हेलो एभ्रिवान बिङ सोसियल युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले मोडल क्वेसन सोल्युसन अफ केमिस्ट्रीको चाहिँ सोल्युसन लिएर प्रस्तुत छु। त्यस अन्तर्गत चाहिँ फिजिकल केमिस्ट्रीको 22 मार्क्सको चाहिँ सोल्युसनको बारेमा चाहिँ एक्सप्लेन गर्न गइरहेका छौँ। र योभन्दा पहिले चाहिँ हामीले अर्ग्यानिक केमिस्ट्री होइन अर्ग्यानिक पोर्सनमा रहेको टोटल 33 मार्क्सको सबै पोर्सन सल्भ गरिसकेका छौँ पार्ट 1मा। र त्यसको लिङ्क चाहिँ तल मैले डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा राखिदिएको हुन्छु, त्यहाँबाट चाहिँ पहिले पार्ट 1 हेरेर आउनु होला होइन। अनि त्यसपछि हामीले पार्ट 2लाई चाहिँ कन्टिन्यू गर्न सजिलो हुन्छ। अनि हजुरहरूको लागि एउटा बेनिफिटको लागि चाहिँ के भनेपछि यो भिडियो हेर्दाखेरि चाहिँ हजुरले माथि 3वटा डट्स दिएको हुन्छ है, भिडियोको माथि 3वटा डट्स दिएको हुन्छ। 3वटा डट्समा त्यहाँ क्लिक गरेर चाहिँ भिडियोलाई हेर्दा एडभान्स क्वालिटीमा हेरेर 720pमा हेर्नु होला है। त्यो हेरेपछि हजुरलाई ह्यान्ड राइटिङ बुझिन्छ, साउन्ड पनि राम्रो आउँछ। अनि अब बेटर एक्सपिरियन्सको लागि चाहिँ भिडियोलाई 1.25को स्पिडमा पनि हेर्न सक्नुहुन्छ है। अब चाहिँ हामी फिजिकल सोल्युसन 22 मार्क्सको सोल्युसन हुन्छ होइन, अरू क्वेसन पनि रहन्छन्, त्यसको पनि सोल्युसन छ हामीसँग चाहिँ। सो यसको बारेमा चाहिँ अब हामी छलफल गर्न गइरहेका छौँ। सुरुमा चाहिँ मैले एमसिक्यू लिएको छु। 4वटा एमसिक्यू चाहिँ हाम्रो फिजिकल केमिस्ट्रीबाट चाहिँ आउने गर्छ। र पहिलो एमसिक्यूबाट नै अघि बढौँ। पहिलो एमसिक्यू रहन्छ वाट इज द इक्विभ्यालेन्ट वेट अफ, यो चाहिँ हाम्रो फस्फरस एसिड है। वाट इज द इक्विभ्यालेन्ट वेट अफ फस्फरस एसिड S3PO3 भनेको फस्फरस एसिड इन द रियाक्सन। यो रियाक्सन दिएको छ जहाँ 2NaOH प्लस S3PO3 गिभ्स Na2HPO3 प्लस 2H2 भनेर चाहिँ यो रियाक्सन दिएको छ है। अब इक्विभ्यालेन्ट वेट निकाल्ने चाहिँ हामीलाई फर्मुला नै थाहा छ। इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि चाहिँ हामीले गिभन कम्पाउन्डको मोलिकुलर वेटलाई होइन, गिभन कम्पाउन्डको यदि मोलिकुलर वेट छ भनेपछि त्यसलाई एम मान्छौँ भनेपछि हामीले एन फ्याक्टरले चाहिँ डिभाइड गर्ने गर्छौँ। जहाँ एन फ्याक्टर हो, एन फ्याक्टर चाहिँ के हुन्छ, एन फ्याक्टर भ्यालेन्सी पनि हुनसक्छ। अनि एन फ्याक्टर चाहिँ एसिड हो भनेपछि एन फ्याक्टर भनेको बेसिसिटी हुन्छ। अनि एन फ्याक्टर अर्को एसिडिटी पनि हुनसक्छ बेसको लागि। अनि अक्सिडेसन नम्बर कति भयो, रिडक्सन नम्बर, त्यो पनि हाम्रो सबै कुरा चाहिँ एन फ्याक्टरमा पर्ने गर्छ है। अब यो रियाक्सन हेर्दाखेरि हामीलाई चाहिँ S3PO3 को सोधेको छ र S3PO3 एउटा के हो, फस्फोरस एसिड है। फस्फोरस एसिड हो यो चाहिँ। हामीलाई फस्फोरस एसिडको इक्विभ्यालेन्ट वेट सोधेको छ भनेपछि हामीलाई एन फ्याक्टर अन्तर्गत के चाहिने गर्छ, बेसिसिटी चाहिँ चाहिने गर्छ है। अब बेसिसिटी भनेको के हो भनेपछि नम्बर अफ रिप्लेसेबल हाइड्रोजन इन द्याट एसिड है। यो एसिडमा चाहिँ रिप्लेसेबल हाइड्रोजन कतिवटा खानु हो त्यसलाई नै हामीले के भन्छौँ, बेसिसिटी भनेर बुझ्ने गर्छौँ। अब त्यसको लागि हामीले रियाक्सन हेर्नुपर्छ है। रियाक्सनमा S3PO3 होइन, हाम्रो हाइड्रोजन कतिवटा छन्, 3वटा छन्, जसमध्ये रियाक्सनमा चाहिँ अब यो चाहिँ बेस हो, NaOH बेस हो। अब बेसको एउटा बेसिक रेडिकल एनएले चाहिँ यहाँ कतिवटा हाइड्रोजनलाई चाहिँ रिप्लेस गरेको छ। यहाँ 3वटा थिए नि त, 3वटा थिए पहिला चाहिँ S3PO3 मा चाहिँ 3वटा हाइड्रोजन थिए, तर यहाँ चाहिँ एउटा हाइड्रोजन मात्र बाँकी छ। सो यहाँ चाहिँ कतिवटा हाइड्रोजन रिप्लेस भयो, 2वटा हाइड्रोजन रिप्लेस भयो। सो यसको बेसिसिटी कति रहेछ, यो चाहिँ हाम्रो फस्फोरस एसिडको बेसिसिटी कति रहेछ, 2 रहेछ। सो एन फ्याक्टर नि 2 भयो। अनि त्यसपछि m डिभाइड बाई 2 गरेर यसको इक्विभ्यालेन्ट वेट चाहिँ निकाल्न सकिन्छ है। अब यो चाहिँ हाम्रो फस्फोरस एसिडको कुरा आयो। यहाँ चाहिँ अलिकति एमसिक्यूसँग रिलेटेड भएको कारणले गर्दा चाहिँ अरू कुरा पनि हामीले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो चाहिँ हाइपोफस्फोरस एसिड भयो, अनि फस्फोरस एसिड, अनि फस्फोरिक एसिड र पाइरोफस्फोरिक एसिड भनेर 4वटा फरक टाइपको एसिडहरू चाहिँ हुने गर्छन्। जसमा चाहिँ सुरुमा हामीले हाइपोफस्फोरस एसिडको बारेमा थोरै बुझौँ है, किनकि एमसिक्यू हो। अब यही क्वेसन नै फाइनल टर्ममा आउँछ भन्ने पनि त छैन नि त। सो अलिकति अब यो कुरा आइसकेको छ भने यो कुरालाई पनि बुझ्न जरुरी छ। यो चाहिँ हाम्रो हाइपोफस्फोरस एसिड है। हाइपोफस्फोरस एसिड यसको चाहिँ मोलिकुलर फर्मुला S3PO2 हुन्छ है। अब यसमा नम्बर अफ रिप्लेसेबल हाइड्रोजन यहीँबाट हेर्दा पनि हुन्छ। नम्बर अफ रिप्लेसेबल हाइड्रोजन एउटा मात्र छ, किन भनेपछि अक्सिजन एकदमै इलेक्ट्रोनेगेटिभ हुन्छ अनि हाइड्रोजन चाहिँ इलेक्ट्रोपोजिटिभ हुने गर्छ, जसले गर्दा यहाँ चाहिँ बोन्ड इलेक्ट्रोन चाहिँ स्लाइटली यता सिफ्ट भएको हुन्छ र हाइड्रोजन चाहिँ सजिलै चाहिँ रिप्लेस हुनसक्छ। त्यसले गर्दा यो चाहिँ हाम्रो के हुन्छ, हाइपोफस्फोरस एसिड है। हाइपोफस्फोरस एसिड, यसको नाम चाहिँ हाइपोफस्फोरस एसिड। र यसको हाम्रो बेसिसिटी अथवा नम्बर अफ रिप्लेसेबल हाइड्रोजन चाहिँ कति हुन्छ, 1 हुने भयो। यो चाहिँ हाम्रो के हो, हाइपोफस्फोरस एसिड है। भिडियोलाई चाहिँ 1.25को स्पिडमा हेर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ होइन। अनि त्यसपछि अर्को रहन्छ फस्फोरिक एसिड रहन्छ। यो फस्फोरिक एसिडमा चाहिँ के हुन्छ भनेपछि फस्फोरिक एसिडको स्ट्रक्चर हेर्नुभयो भनेपछि यस्तो हुन्छ है। यसमा चाहिँ फस्फोरस एसिड जुन हामीले भर्खर कुरा गरिरहेका छौँ नि, हो S3PO3। यसको स्ट्रक्चर चाहिँ यस्तो हुने गर्छ, S3PO3 होइन। यो चाहिँ हाम्रो के हो, फस्फोरस एसिड यहीको स्ट्रक्चर रहेको छ। र यहाँ रिप्लेसेबल हाइड्रोजन हेर्नुहुन्छ भने चाहिँ एउटा यो रिप्लेस हुनसक्छ र एउटा रिप्लेस हुनसक्छ भनेपछि टोटल कतिवटा रिप्लेस हुन सके, 2वटा चाहिँ रिप्लेस हुन सके। र त्यसले गर्दा यसको बेसिसिटी 2 भएको है। 2वटा हाइड्रोजनलाई त्यही भएर सोडियमले रिप्लेस गरेर त्यहाँ चाहिँ 3वटा मध्ये एउटा हाइड्रोजन मात्रै बचेको नि। अब यसको एक्सप्लेनेसन चाहिँ यहाँ मोलिकुलर फर्मुला युज स्ट्रक्चर गराएर पनि हेर्न सक्यो। यो चाहिँ मैले एक्सप्लेन गरेँ। यो चाहिँ हाम्रो हाइपोफस्फोरस थियो, अनि यो चाहिँ फस्फोरस एसिड। अनि अर्को रहन्छ फस्फोरिक एसिड है। फस्फोरिक एसिड चाहिँ के हुन्छ भनेपछि S3PO4 है। S3PO4 चाहिँ हाम्रो फस्फोरिक एसिड रहने गर्छ। अनि यसको स्ट्रक्चर हेर्दा चाहिँ यस्तो हुन्छ है। यो चाहिँ डबल बोन्ड, त्यसपछि
यता पनि हुन्छ अनि अक्सिजन यो हैन। यसलाई चाहिँ हामीले के भन्छौँ फस्फोरिक एसिड भन्ने गर्छौँ र यसको नम्बर अफ रिप्लेसेबल हाइड्रोजन कतिवटा है एउटा 2वटा र 3टा भनेपछि यसको बेसिसिटी कति हुने गर्छ 3 हुने गर्छ। यो चाहिँ हाम्रो के हो फस्फोरिक एसिड है। यो हाइपोफस्फोरस यो फस्फोरस PHOS PHOROUS है। अरे यो फस्फोरस भयो यो चाहिँ फस्फोरिक अनि अर्को हाम्रो अलिकति इम्पोर्टेन्ट रहन्छ पाइरोफस्फोरिक एसिड भन्छ है। पाइरोफस्फोरिक एसिड भन्छ। पाइरोफस्फोरिक एसिडको बारेमा पनि बुझ्नुपर्छ। पाइरोफस्फोरिक एसिडको चाहिँ सिम्पली मोलिकुलर फर्मुला चाहिँ H4P2O7 हुन्छ है। अब H4P2O7 हुन्छ अनि यसको ल्युस स्ट्रक्चर हेर्दाखेरि चाहिँ अलिकति कम्प्लेक्स टाइपको हुन्छ। जस्तै म चाहिँ यहाँ चाहिँ OH भयो त्यसपछि OH अनि एउटा अक्सिजन चाहिँ यता आउँछ अनि फेरि अक्सिजन यता पीसँग बोन्ड गराउँछ अनि यो O भयो H त्यसपछि O अनि यो चाहिँ हाम्रो के हो पाइरोफस्फोरिक एसिडको चाहिँ स्ट्रक्चर रहने गर्छ। जस्तै यहाँ चाहिँ 1 2 3 4 हैन हाइड्रोजन 4वटा अनि P 2वटा अनि 1 2 3 4 5 6 7 अक्सिजन चाहिँ 7वटा हुने गर्छन् र यसको बेसिसिटी अथवा एन फ्याक्टर चाहिँ कतिवटा हुन्छ नम्बर अफ रिप्लेसेबल हाइड्रोजन आइटम चाहिँ कतिवटा है एउटा 2वटा 3वटा 4 र यसको बेसिसिटी चाहिँ 4 हुने गर्छ र यसरी चाहिँ हामीले विभिन्न यस्ता हाइपोफस्फोरस फस्फोरिक र पाइरोफस्फोरिक एसिडको बारेमा स्टडी गर्यौँ र यहाँ चाहिँ हामीले के कुराको बारेमा मात्र थियो फस्फोरस एसिडको सोधेको थियो जहाँ चाहिँ नम्बर अफ रिप्लेसेबल हाइड्रोजन चाहिँ 2वटा हुने रहेछन् र त्यो कुरालाई चाहिँ रियाक्सनले पनि देखाइसकेको छ। सो हामीले इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि मोलिकुलर वेट डिवाइड बाई एन फ्याक्टर भनेको एसिडको लागि बेसिसिटी हुन्छ र यहाँ चाहिँ फस्फोरस एसिडको बेसिसिटी कति छ 2 छ। सो हाम्रो चाहिँ एन्सर कति हुन्छ m/2। सो अप्सन सी इज करेक्ट है। अप्सन सीलाई चाहिँ यसरी करेक्ट भयो। अब क्वेसन नम्बर 2 तर्फ अघि बढौँ। क्वेसन नम्बर 2 चाहिँ द सोलिबिलिटी प्रोडक्ट अफ अ चक इज 9.3 × 10⁻⁸ यो सोलिबिलिटी प्रोडक्ट दिएको छ। वाट इज इट्स सोलिबिलिटी इन ग्राम पर लिटर भनेर चाहिँ यो क्वेसन सोधेको छ है। अब यसमा चाहिँ हाम्रो आयोनिक इक्विलिब्रियम च्याप्टरबाट चाहिँ सोधेको छ यो च्याप्टर। अब चकको सोलिबिलिटी प्रोडक्ट निकाल्नु छ। सोलिबिलिटी प्रोडक्ट चाहिँ दिएको छ। सोलिबिलिटी हामीले चाहिँ अब नर्मली मोलारिटीमा चाहिँ त्यसको कन्सन्ट्रेसन निकाल्ने गर्छौँ तर यहाँ ग्राम पर लिटरमा निकाल्न भनेको छ। सुरुमा चाहिँ हामीले सोलिबिलिटीलाई मोलारिटीमा निकालौँ है। अब म चाहिँ जस्तै CaCO3 छ भनेपछि चक भनेको चाहिँ हाम्रो क्याल्सियम कार्बोनेट भनेर बुझ्ने गरिन्छ अनि यसलाई चाहिँ जब आयनमा ब्रेक हुन्छ यहाँको सोल्युसनमा चाहिँ यसले Ca+ अनि CO3 माइनस हैन क्याल्सियमको आयन र कार्बोनेटको आयन चाहिँ यसले दिने गर्छ हैन। अब हामीले सोलिबिलिटी प्रोडक्टको हामीलाई फर्मुला नै थाहा छ के हैन। यसलाई चाहिँ अब यसको सोलिबिलिटी यास मानौँ र यसको सोलिबिलिटी पनि यहाँ सेम नम्बर अफ मोल्स नै हुने गर्छ किनकि यहाँ मोल इक्वल नम्बर अफ मोल्स भएको कारणले गर्दा यो पनि यास हुन्छ अनि यो पनि यास हुन्छ। अब हाम्रो सोलिबिलिटी प्रोडक्ट प्रिन्सिपल निकाल्ने फर्मुला हामीलाई थाहा नै छ हैन। त्यसपछि हामीले यसको कन्सन्ट्रेसन इन्टु यसको कन्सन्ट्रेसन जसमा चाहिँ यिनीहरूको कोफिसिएन्ट है स्टोइकोमेट्रिक कोफिसिएन्टलाई चाहिँ पावरमा रेज गर्नुपर्छ तर यहाँ चाहिँ पावर यसको स्टोइकोमेट्रिक कोफिसिएन्ट चाहिँ 1 छ अनि यसको पनि 1 भएको कारणले गर्दा 1 लेखिराख्नु पर्दैन। सो अब यसलाई चाहिँ हामीले सल्भ गर्छौँ भनेपछि जस्तै KSP को भ्यालु चाहिँ हाम्रो दिएको छ है 9.3 × 10⁻⁸ इन्टु इक्वल्स टु s² गर्छौँ अनि यसलाई चाहिँ सल्भ गर्दा चाहिँ 9.3 इन्टु 10⁻⁸ लाई चाहिँ हामीले यदि स्क्वायर रुट भित्र हाल्छौँ भनेपछि लेट मी युज द क्याल्कुलेटर रुट अन्डर 9.3 है भनेपछि यो चाहिँ हाम्रो s को भ्यालु चाहिँ कति आइरहेको छ 3.05 इन्टु 10⁻⁻4 चाहिँ आइरहेको छ है। 3.05 इन्टु 10⁻⁻4 यो चाहिँ मोल पर लिटरमा हुन्छ है। मोल पर लिटरमा हुन्छ हैन। सोलिबिलिटी मोल पर लिटर अथवा मोलारिटीमा चाहिँ आइरहेको छ है। मोलारिटीमा आइरहेको छ तर हामीले ग्राम पर लिटरमा सोधेको छ। अब ग्राम पर लिटरलाई मोलारिटीलाई ग्राम पर लिटरमा कन्भर्ट गर्नको लागि हामीले एउटा रिलेसन थाहा छ ग्राम पर लिटर इक्वल्स टु मोलारिटी इन्टु हाम्रो मोलिकुलर वेट हुने गर्छ है। मोलिकुलर वेट हुने गर्छ। अब हाम्रो मोलारिटी कति आएको छ 3.05 इन्टु 10⁻⁴ हुन्छ अनि अब क्याल्सियम कार्बोनेट अथवा चकको मोलिकुलर वेट भनेपछि CaCO3 को मोलिकुलर वेट हजुरले निकाल्न सक्नुहुन्छ। यो चाहिँ 100 हुन्छ है। यो चाहिँ 100 हुन्छ। सो यसलाई चाहिँ मैले 100 ले मल्टिप्लाई गरिसकेपछि 100 दुईवटा 0 चाहिँ क्यान्सल हुन्छ। सो 3.05 इन्टु 10⁻⁻2 ग्राम पर लिटर इज द करेक्ट एन्सर फर दिस क्वेसन है। अब यसको अप्सन हेरौँ 3.05 यहाँ चाहिँ 3.04 रहेको छ राउन्ड अफ गरेको रहन्छ म चाहिँ राउन्ड अफ गरेर लेखेको। सो 3.04 यो 10⁻⁻1 चाहिँ हुन सक्दैन 10⁻⁻2 सो इट इज द करेक्ट अप्सन है। अब यो करेक्ट अप्सन भइसकेको छ। अब त्यसपछि क्वेसन नम्बर 3 तर्फ अघि बढौँ है। क्वेसन नम्बर 3 एकचोटि स्टडी गर्नुहोस्। वाट इज द कन्सन्ट्रेसन अफ N2O5 इन द फलोइङ फर्स्ट अर्डर रियाक्सन। फर्स्ट अर्डर रियाक्सन भनिदियो है। फर्स्ट अर्डर रियाक्सन भनेपछि यसको पावरमा है रियाक्टेन्टको पावरमा चाहिँ हामीले 1 लाई चाहिँ रेज गर्नुपर्छ भनेर बुझ्नुपर्छ। इन विच द रेट इज यति रेट चाहिँ दिएको छ हैन 2.4 × 10⁻⁴ मोल पर लिटर दिएको छ अनि रेट कन्स्ट्यान्ट इज 3 × 10⁻⁵ अनि पर सेकेन्ड दिएको छ। फर्स्ट अर्डर रियाक्सनको लागि युनिट हैन रेट कन्स्ट्यान्टको युनिट चाहिँ
पर सेकेन्ड हुन्छ है। अब यो चाहिँ हाम्रो फर्स्ट अर्डर रियाक्सन भयो, सेकेन्ड अर्डर रियाक्सन, अरू थर्ड अर्डर रियाक्सन जति भन्न सक्छ त्यसमा चाहिँ रेट कन्स्ट्यान्टको युनिट चाहिँ हजुरले त्यो याद गर्नुपर्छ है। त्यो पनि एमसिक्यूको लागि इम्पोर्टेन्ट रहन्छ, या नदिएको तर फाइनल टर्ममा त्यो पनि सोध्न सक्छ। सो अब रियाक्सन हेरौँ है। अब के कुरा दिएको छ त्यो लेखौँ। रेट चाहिँ हामीलाई कति दिएको छ 2.4 टाइम्स 10⁻⁵। मैले चाहिँ अहिले रेटलाई लेखेँ होइन, मोल पर लिटर भयो। अनि त्यसपछि हामीलाई अर्को कुरा के दिएको छ, रेट कन्स्ट्यान्ट दिएको छ है। रेट कन्स्ट्यान्ट दिएको छ। रेट कन्स्ट्यान्ट चाहिँ हाम्रो कति छ, रेट कन्स्ट्यान्ट हाम्रो 3 टाइम्स 10⁻⁵ छ है। अनि हामीलाई के अब रियाक्सन दिएको छ। अब रियाक्सन भनेको छ, अनि फर्स्ट अर्डर रियाक्सन भनेको छ हामीलाई के थाहा छ, रेट इज डाइरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन है। रेट इज डाइरेक्टली प्रोपोर्सनल टु द कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, यो चाहिँ हामीलाई थाहा छ। अनि आर इज इक्वल्स टु, अब हामीले एउटा रेट कन्स्ट्यान्ट थप्छौँ र यहाँ चाहिँ ए, अनि ए को पावर चाहिँ हामीले कति लेख्ने। अब तपाईँले हेर्दाखेरि ए भनेको यहाँ N2O5 चाहिँ रियाक्टेन्ट हो, यसको स्टोइकियोमेट्रिक कोएफिसिएन्ट चाहिँ 2 छ, सो यहाँ चाहिँ 2 लेख्नुपर्छ भनेर त्यस्तो कुरा आउनसक्छ है। त्यो चाहिँ हामीलाई अब यहाँ चाहिँ फर्स्ट अर्डर रियाक्सन भनेको छ। फर्स्ट अर्डर रियाक्सन भनेको काले गर्दा चाहिँ अब यस्तो लेख्दाखेरि, अब रेट इक्वेसन लेख्दाखेरि चाहिँ जहिले पनि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट यहाँ 2 छ भनेपछि यहाँ 2 हुनु नै पर्छ भन्ने छैन कि। हामीले चाहिँ एक्सपेरिमेन्टली भ्यालु चाहिँ एक्सपेरिमेन्टबाट चाहिँ कुन अर्डरको रियाक्सन हो त्यही अनुसार नै त्यसको भ्यालु चाहिँ लेख्ने गर्छौँ है। यहाँ 2 भए पनि यो चाहिँ फर्स्ट अर्डर रियाक्सन भनेको छ, सो यसलाई चाहिँ हामीले के लेख्छौँ, ए को पावर 1 चाहिँ लेख्ने गर्छौँ। अब यहाँ चाहिँ रेट कति दिएको छ, रेट चाहिँ हामीलाई थाहा छ होइन, 2.4 टाइम्स 10⁻⁵। अनि रेट कन्स्ट्यान्ट चाहिँ हामीसँग कति छ, 3.0 टाइम्स 10⁻⁵ रहन्छ। अनि कन्सन्ट्रेसन अफ N2O5 चाहिँ हामीले निकाल्नु पर्ने है। ए भनेको रियाक्टेन्ट हो है, रियाक्टेन्ट हो ए भनेको, एन्ड N2O5 नै रियाक्टेन्ट रहेको छ यहाँ चाहिँ। सो अब यसलाई चाहिँ 10⁻⁻10⁻⁴ क्यान्सल हुन्छ। अनि 2.4 डिभाइड बाई 3.0 गर्दाखेरि N2O5 को कन्सन्ट्रेसन हामीलाई आउने गर्छ है। N2O5 को कन्सन्ट्रेसन आउने गर्छ, सो यसको भ्यालु चाहिँ कति हुन्छ, 0.8। हामीलाई चाहिँ N2O5 को कन्सन्ट्रेसन कति रहेको रहेछ, 0.8 मोल पर लिटर चाहिँ हाम्रो N2O5 को चाहिँ कन्सन्ट्रेसन रहन्छ। सो अप्सन बी इज करेक्ट है। अप्सन बी पनि हामीले सल्भ गरिसक्यो, सरी क्वेसन नम्बर 3 पनि सल्भ गरिसक्यौँ। अब क्वेसन नम्बर 4 तर्फ अघि बढौँ। व्हाट ह्यापन्स व्हेन लिड स्टोरेज ब्याट्रिज डिस्चार्ज भनेको छ। डिस्चार्ज भनेको कस्तो, चार्जिङ अफ ब्याट्री भनेको चाहिँ त्यो ब्याट्रीमा चाहिँ चार्ज सप्लाई गर्ने, अनि डिस्चार्ज भनेको चाहिँ कस्तो भनेपछि त्यो ब्याट्रीले चाहिँ अरूले यदि करेन्ट सप्लाई गरिरहेको छ भनेपछि त्यस्तो कन्डिसनमा चाहिँ ब्याट्री डिस्चार्ज भइरहेको छ भनेर बुझ्छौँ है। जस्तै यो चाहिँ हाम्रो कुन च्याप्टरबाट आयो भनेपछि इलेक्ट्रोकेमिस्ट्री च्याप्टरबाटै आएको छ। सो मैले चाहिँ अब लिड स्टोरेज ब्याट्रीको एउटा स्याम्पल बनाएँ होइन। यसमा चाहिँ यसलाई क्याथोड, यसलाई एनोड मान्यो भनेपछि लाइक यसले चाहिँ कुनै एउटा लोडमा है, लोडमा चाहिँ अब केही करेन्ट दिइरह्यो, बल्ब बलिरहेको छ भनेपछि यो कन्डिसनमा चाहिँ के भएछ, करेन्ट चाहिँ दिइरहेको छ ब्याट्रीले होइन। अब करेन्ट दिइरहेको बेला चाहिँ के हुन्छ, यहाँ चाहिँ अब एउटा कुरा बुझ्नुपर्छ, यहाँ चाहिँ इलेक्ट्रोलाइट चाहिँ डाइल्युट H2SO4 युज भएको हुन्छ है। डाइल्युट H2SO4 चाहिँ युज भएको हुन्छ। अब अप्सन पनि हेरौँ, SO2 इज इभल्भ भनेको छ। SO2 इभल्भ हुन्छ कि PbSO4 इज कन्ज्युम्ड अथवा लिड इज फर्म्ड अर डीमा H2SO4 इज कन्ज्युम भनेर चारवटा अप्सन दिएको छ। सुरुमा चाहिँ कन्सेप्ट बुझौँ है। डाइल्युट H2SO4 चाहिँ इलेक्ट्रोलाइटको रूपमा युज भएको हुन्छ। यहाँ चाहिँ लिड अक्साइड चाहिँ हाम्रो लिड अक्साइड चाहिँ यो क्याथोडको रूपमा युज भएको हुन्छ भनेपछि लिड चाहिँ एनोडको रूपमा चाहिँ युज भएको हुन्छ है। जब यहाँ चाहिँ यो ब्याट्रीको डिस्चार्जिङ हुन्छ, डिस्चार्जिङ भइसकेपछि यो हुन्छ नि, यो लिड यो एनोडमा रहेको यो चाहिँ के हुन्छ, अक्सिडाइज हुने गर्छ है। अनि यो अक्सिडाइज हुने गर्छ। अनि त्यस सँगसँगै जब ब्याट्री चाहिँ डिस्चार्ज भएको हुन्छ, यहाँ चाहिँ यो इलेक्ट्रोलाइटमा चाहिँ के हुन्छ, एउटा इलेक्ट्रिक फिल्ड चाहिँ जेनेरेट हुने गर्छ, जसले गर्दा चाहिँ H2SO4 चाहिँ के हुन्छ, आयोन्समा चाहिँ ब्रेक हुने गर्छ के। अब यो आयोन्समा ब्रेक भइसकेपछि यो चाहिँ सल्फाइडको आयन दिने गर्छ, यो चाहिँ सल्फाइडको आयन दिने गर्छ र सल्फाइडको आयन दिइसकेपछि यो चाहिँ यहाँ लिडसँग गएर रियाक्ट गर्छ है। अनि लिडसँग रियाक्ट गरेर यसले चाहिँ लिड सल्फेट चाहिँ बनाउने गर्छ। अनि लिड सल्फेट बनाइसकेपछि यहाँ चाहिँ लिड अक्साइड बनेको हुन्छ है। जस्तै यो Pb चाहिँ अक्सिडेसन भएर PbO होइन, लिड अक्साइड चाहिँ बनाएको हुन्छ। अब के हुन्छ भनेपछि यहाँ चाहिँ अब जब यो यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड जेनेरेट भएपछि यो इलेक्ट्रोलाइट चाहिँ आयोन्समा ब्रेक हुन्छ होइन, SO4 र H+ आयनमा चाहिँ ब्रेक हुन्छ। SO4 चाहिँ के हुन्छ भनेपछि लिडसँग गएर चाहिँ रियाक्सन गर्छ होइन, लिडसँग गएर रियाक्सन गर्छ, जसले गर्दा चाहिँ PbSO4 चाहिँ बनाउने गर्छ, PbSO4 बनाउने गर्छ। अनि यो H+ चाहिँ ओसँग गएर रियाक्ट गराएर H2O चाहिँ बनाउने गर्छ है। भनेपछि यति प्रोसेस चाहिँ हुन्छ। अनि यसको सेल रियाक्सन लेख्दाखेरि के हुन्छ भनेपछि PbS होइन प्लस, अब पुरा सेल रियाक्सन होइन, एनोडमा के हुन्छ, क्याथोडमा के हुन्छ त्यो पुरा लेख्नु पर्दैन। यो चाहिँ हाम्रो एनोड हुन्छ, यो चाहिँ क्याथोड हुन्छ र यसमा चाहिँ हाम्रो H2SO4 डाइल्युट H2SO4 लाई चाहिँ हाम्रो के को रूपमा युज गरेको हुन्छ भनेपछि इलेक्ट्रोलाइटको रूपमा युज गरेको हुन्छ र यसलाई सल्भ गर्दा चाहिँ PbSO4 प्लस H2O चाहिँ हुने गर्छ है। यो चाहिँ लिक्विडको फर्ममा हुन्छ, यो चाहिँ हाम्रो सोलिडको फर्ममा हुने गर्छ 2H2S र यसलाई चाहिँ Pb दुईटा होइन भनेपछि यो चाहिँ हाम्रो त्यो लिड ब्याट्री डिस्चार्ज हुँदा चाहिँ सेल रियाक्सन चाहिँ यस्तो हुने गर्छ। अनि यो सेल रियाक्सनबाट हामीले के देख्न सक्छौँ, यहाँ चाहिँ PbSO4 चाहिँ
फर्म भएको छ भनेपछि अब SO2 इभल्भ भएको छ छैन, सो अप्सन ए इज इनकरेक्ट। अनि PbSO4 इज कन्ज्युम्ड, यहाँ PbSO4 यहाँ अब रियाक्टेन्टमै छैन भनेपछि त्यो कन्ज्युम्ड हुन नै सक्दैन, बरु PbSO4 इज प्रोड्युस भएको भए अप्सन करेक्ट हुन्थ्यो। सी नम्बरमा लिड इज फर्म भनेको छ, यहाँ लिड पनि कतै फर्म भएको छैन। अनि डीमा के भनेको छ H2SO4 इज कन्ज्युम, अब H2SO4 चाहिँ यहाँ कन्ज्युम भएको छ है, किनकि इलेक्ट्रोलाइटले यहाँ कन्ज्युम गरेर PbSO4 बनिरहेको छ नि त। H2SO4 लाई युज गरेर यहाँ चाहिँ वाटर छ, सो के को युज भइरहेको छ H2SO4 चाहिँ युज भइरहेको छ, जसले गर्दा चाहिँ यो इलेक्ट्रोलाइटको डेन्सिटी पनि घट्छ है, डेन्सिटी पनि घट्छ किनकि यहाँ वाटर बढिरहेको छ नि त, वाटर बढेको कारणले गर्दा सल्फ्युरिक एसिडको डेन्सिटी घट्छ र यहाँ चाहिँ लिड सल्फेट बनेको कारणले गर्दा चाहिँ H2SO4 चाहिँ कन्ज्युम भयो, अर्थात् इलेक्ट्रोलाइट चाहिँ कन्ज्युम भयो भनेर यसको अप्सन चाहिँ रहन्छ अप्सन डी है। यसरी चाहिँ हामीले MCQ सल्भ गरिसक्यौँ। अब हामी ग्रुप बी तर्फ अघि बढ्छौँ। ग्रुप बीमा पहिलो क्वेसन रहन्छ भोल्युमेट्रिक एनालाइसिसबाट। पहिलो क्वेसन तर्फ अघिबाट हेर्नुहोस् है, पहिलो क्वेसन चाहिँ के रहेको छ, स्ट्यान्डर्ड सोल्युसन अफ Na2CO3 इज युज टु डिटरमाइन द स्ट्रेन्थ अफ H2SO4 ड्युरिङ टाइट्रेसन। अब टाइट्रेसनको लागि चाहिँ हामीले H2SO4 को स्ट्रेन्थ जो चाहिँ एउटा सेकेन्डरी रहन्छ, सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसनको स्ट्रेन्थ पत्ता लगाउनको निम्ति हामीले प्राइमेरी होइन Na2CO3 को स्ट्यान्डर्ड सोल्युसनलाई चाहिँ युज गर्छौँ भनेर भन्यो। अब क्वेसन रहेको छ, हाउ इज द कम्प्लिसन अफ द रियाक्सन इन दिस टाइट्रेसन डिटेक्टेड, इज द सोल्युसन प्रिपेयर्ड फ्रम Na2CO3 प्राइमेरी स्ट्यान्डर्ड वाइ भनेर दुईवटा क्वेसन चाहिँ सोध्यो है। अब पहिला चाहिँ टाइट्रेसन कम्प्लिट भएको कुरालाई कसरी डिटेक्ट गर्न सकिन्छ भनेको छ, टाइट्रेसन कति बेला कम्प्लिट हुन्छ भनेपछि यदि इक्विभ्यालेन्स पोइन्टमा चाहिँ त्यो रिच भएको छ भनेपछि त्यो बेला चाहिँ टाइट्रेसन कम्प्लिट भएको हुन्छ। तर हामीले नर्मल्ली चाहिँ हामीले इक्विभ्यालेन्स पोइन्ट चाहिँ देख्न सक्दैनौँ, फाइन्ड आउट गर्न सक्दैनौँ, त्यसैले इन पोइन्ट पत्ता लगाउनको निम्ति हामीले चाहिँ एउटा कुनै पनि इन्डिकेटर सुइटेबल इन्डिकेटर्स चाहिँ युज गरेका हुन्छ है। अब सुइटेबल इन्डिकेटर युज गरेका हुन्छ। अब सिलेक्सन अफ इन्डिकेटर्स भन्ने कुरा चाहिँ आयोनिक इक्विलिब्रियम च्याप्टरमा चाहिँ हजुरले स्टडी गर्नुभएको होला होइन। अब जब एसिड र बेसको टाइट्रेसन हुन्छ नि, एसिड र बेसको टाइट्रेसन भएको बेला चाहिँ हामीले अब कस्तो किसिमको हामीले चाहिँ त्यो इन्डिकेटर हुन्छ नि, फेनोल्फ्थेलिन मिथाइल ओरेन्जहरू लिटमस पेपरहरू कस्तो किसिमको हामीले इन्डिकेटर युज गरेपछि त्यो टाइट्रेसनलाई चाहिँ डिटेक्ट गर्न सकिन्छ भनेर त्यो च्याप्टरमा स्टडी गरेका थियौँ। अब त्यही कुरा चाहिँ उल्लेख गरेको छ। अब एन्सर लेख्दाखेरि चाहिँ Na2CO3 विक बेस है, Na2CO3 चाहिँ हाम्रो विक बेस हो। अनि विक बेस एन्ड H2SO4 चाहिँ स्ट्रङ एसिड, यो चाहिँ हाम्रो के हो स्ट्रङ एसिड हो। अनि जब वेन स्ट्रङ एसिड इज टाइट्रेटेड अगेन्स्ट विक बेस है, स्ट्रङ एसिड र विक बेसको टाइट्रेसन भयो भनेपछि देयर विल बी सर्टेन इन्क्रिज इन द पिएच कर्व प्लटेड फ्रम 3 to 8 है। अब जुन पिएच कर्व प्लट गरेको हुन्छ नि, अब पिएच कर्व पनि हजुरले स्टडी गरिसक्नु भएको छ होला। त्यो पिएच कर्वमा चाहिँ के हुन्छ भनेपछि जब स्ट्रङ बेस र स्ट्रङ एसिड र विक बेसको टाइट्रेसन हुँदाखेरि त्यो पिएच कर्वमा चाहिँ सर्टेन राइज हुन्छ, कहाँदेखि कहाँसम्म 3 to 18 देखि चाहिँ सर्टेन राइज हुन्छ। देखि 1 देखि 14 सम्म पिएचको कर्व बनाएको छ वाइ एक्सिसमा भनेपछि 3 to 8 मा चाहिँ एउटा सर्टेन राइज हुने गर्छ। सो त्यसले गर्दा चाहिँ थस टु डिटेक्ट द कम्प्लिसन अफ टाइट्रेसन बाई अब्जर्भिङ द इन पोइन्टबाट हामीले त्यो टाइट्रेसन कम्प्लिट भएको कुरालाई डिटेक्ट गर्नको निम्ति मिथाइल ओरेन्ज ह्याभिङ पिएच रेन्ज 3.1 to 4.5 होइन, यसको ठ्याक्कै टाइट्रेसन गर्दाखेरि पिएच भ्यालु 81 3 to 8 मा बढेको छ। सो यही रेन्ज बिचको पिएच भएको सब्सटेन्सलाई हामीले युज गर्ने भनेपछि ठ्याक्कै यो चेन्जलाई चाहिँ डिटेक्ट गर्न सक्छ त। सो हामीले मिथाइल ओरेन्ज जसको पिएच चाहिँ 3.1 देखि 4.4 को बिचमा हुन्छ त्यसलाई चाहिँ लिन्छौँ, गर्दा चाहिँ त्यसको इन पोइन्ट अर्थात् टाइट्रेसन कम्प्लिट भएको कुरालाई चाहिँ क्यान बी इजिली डिटेक्टेड र यसरी भइसक्यो। अब त्यसपछि सेकेन्ड नम्बरमा इज द सोल्युसन प्रिपेयर्ड फ्रम Na2CO3 स्ट्यान्डर्ड भनेको छ। यसको लागि चाहिँ अब म नेक्स्ट पेपरतर्फ अघि बढ्छु है। यहाँ चाहिँ यसको लेखेको छु एन्सर चाहिँ द सोल्युसन प्रिपेयर्ड फ्रम Na2CO3 इज प्राइमेरी स्ट्यान्डर्ड। अब प्राइमेरी स्ट्यान्डर्ड किन हो भनेपछि अब यसमा चाहिँ जस्तै हजुरले प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्सको क्यारेक्टरिस्टिक्स भनेर स्टडी गर्नु भएको छ होला। बिकज सोडियम कार्बोनेट इज फाउन्ड इन प्योर एन्ड ड्राई स्टेट, इट इज नट टक्सिक एज वेल एज नन हाइग्रोस्कोपिक अर्थात् Na2CO3 को यो प्रोपर्टिजको कारणले गर्दा चाहिँ योबाट बनेको सोल्युसन चाहिँ प्राइमेरी स्ट्यान्डर्ड हुन्छ भनेर चाहिँ सिम्पली 1 मार्क्सको गिभ रिजन टाइपको क्वेसन सोधेको थियो। चेक गर्न प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्स भनेको के हो र त्यसको प्रोपर्टिजहरू के हुन्छ भनेर विद्यार्थीले बुझेको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ यो क्वेसन राखेको थियो है। अब अर्को न्युमेरिकल पार्ट रहन्छ यही क्वेसनको बी नम्बरमा है, न्युमेरिकल पार्ट रहन्छ। बी नम्बरमा के भनेको छ क्वेसन हेर अगाडि चाहिँ 2.16 ग्राम अफ प्योर सोडियम कार्बोनेट इज एडेड टु 400 ml डेसी नर्मल सोल्युसन अफ सल्फ्युरिक एसिड, हाउ मेनी ग्राम्स अफ H2SO4 इज फर्दर रिक्वायर्ड टु न्युट्रलाइज द रिजल्टेन्ट सोल्युसन कम्प्लिटली भनेको छ है। अब पहिला चाहिँ हामीसँग के छ H2SO4 को एउटा डेसी नर्मल H2SO4 को 400 ml को सोल्युसन छ है। अब त्यो सोल्युसनमा चाहिँ के भयो 2.16 ग्राम अफ प्योर सोडियम कार्बोनेट राख्यो अरे है। अब त्यो सोडियम कार्बोनेट राखिसकेपछि के भयो सोडियम कार्बोनेटको मात्रा चाहिँ बढी भयो,
सोडियम कार्बन को मात्रा चाहिँ बढी भयो, त्यसको स्ट्रेन्थ चाहिँ बढी भयो कसको कम्पेरिजनमा, H2SO4 को कम्पेरिजनमा, जसले गर्दा चाहिँ यो चाहिँ अलि बढी भयो हैन। अब यो बढी भएको Na2CO3 लाई चाहिँ ब्यालेन्स गर्नको निम्ति हामीले फेरि कति चाहिँ H2SO4 को ग्राम्सलाई चाहिँ त्यहाँ राख्नुपर्छ भनेको छ। अर्थात् त्यसलाई कम्प्लिटली रियाक्ट गराउनको निम्ति हामीले चाहिँ हैन 2.16 ग्राम अफ प्योर Na2CO3 हैन, Na2CO3 को सबैलाई रियाक्ट गराउनको निम्ति हामीलाई H2SO4 को सोलुसन पनि चाहियो अनि H2SO4 को ग्राम हैन सोल्युट पनि चाहियो। त्यसले गर्दा चाहिँ हामीलाई रियाक्सन यसको प्रोसेस बुझ्दाखेरि चाहिँ यसलाई कम्प्लिटली न्युट्रलाइज गर्नको निम्ति हामीलाई दुईवटा कुरा चाहिन्छ। पहिलो कुरा एउटा सोलुसन चाहिन्छ H2SO4 अनि त्यसपछि सर्टेन ग्राम्स अफ H2SO4 चाहिँ हामीलाई कम्प्लिट न्युट्रलाइजेसनको लागि चाहिने गर्छ भनेर बुझ्नु पर्यो। सो यसको सोलुसन लेख्दाखेरि लेट x ग्राम अफ H2SO4 इज फर्दर रिक्वायर्ड टु न्युट्रलाइज द सोलुसन है। अब पहिला चाहिँ यो डेसी नर्मल 400 ml अफ H2SO4 ले चाहिँ यसलाई कम्प्लिटली न्युट्रलाइज गर्न सकेको छैन। सो पछिबाट अरु H2SO4 को ग्राम चाहिँ एड गर्नु परेको, त्यसलाई चाहिँ x ग्राम माने। अनि कम्प्लिट न्युट्रलाइजेसन हुनको लागि नम्बर अफ रियाक्टेड ग्राम इक्विभ्यालेन्ट अफ सोडियम कार्बोनेट मस्ट बी इक्वल टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ H2SO4 सोलुसन प्लस H2SO4 ग्राम चाहिँ त्यो सोल्युसनमा भएको H2SO4 र H2SO4 को सोलुसनको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ कोसँग बराबर हुनुपर्छ, यो चाहिँ हाम्रो Na2CO3 को ग्राम इक्विभ्यालेन्टसँग इक्वल भइदियो भनेपछि त्यहाँ चाहिँ कम्प्लिट न्युट्रलाइजेसन हुने गर्छ। अब हामीलाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला थाहा छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्दाखेरि हामीले गिवन मास बाइ इक्विभ्यालेन्ट वेट अफ Na2CO3 गर्ने गर्छौं। त्यसैगरी अर्को फर्मुला रहन्छ ग्राम इक्विभ्यालेन्ट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लेख्दाखेरि नर्मालिटी अफ H2SO4 इन्टु भोल्युम लेख्छौँ। यो चाहिँ कहाँबाट आउँछ भनेपछि हाम्रो नर्मालिटीको फर्मुला के हो? नर्मालिटीको फर्मुला नम्बर अफ ग्राम इक्विभ्यालेन्ट्स बाइ भोल्युम इन लिटर। यो चाहिँ हाम्रो के हो? हाम्रो फर्मुला। सो यहाँबाट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट्स लेख्दाखेरि नर्मालिटी इन्टु भोल्युम मल्टिप्लाई गर्छौँ र त्यो नै यहाँबाट आएको छ। अनि त्यसैगरी अब अर्को तरिकाले फेरि हामीलाई यदि हामीले जस्तै मोस निकाल्छौँ नि, मोस निकाल्दाखेरि के गर्छौँ? गिवन मास डिभाइड बाइ मोलिकुलर वेट गर्ने गर्छौँ। त्यसैगरी ग्राम इक्विभ्यालेन्ट निकाल्दाखेरि चाहिँ रिक्वायर्ड मास अथवा गिवन मास डिभाइड बाइ इक्विभ्यालेन्ट वेट गरेर यसको H2SO4 को चाहिँ एकचोटि यसरी यो चाहिँ हाम्रो नर्मालिटी इन्टु भोल्युम गरेर पनि ग्राम इक्विभ्यालेन्ट आउने गर्छ र यसरी पनि यसको ग्राम इक्विभ्यालेन्ट आइसक्यो। अब त्यसपछि हामीले सट्ट भ्यालु सब्स्टिट्युट गरे, हाम्रो Na2CO3 को मास कति दिएको छ 2.16 अनि Na2CO3 को चाहिँ इक्विभ्यालेन्ट वेट चाहिँ हाम्रो 53 हुने गर्छ। अनि नर्मालिटी हामीले कति भनेको छ? डेसी नर्मल भनेको छ। सो मैले 1/10 लेखेँ इन्टु अब यसको भोल्युम चाहिँ कति भनेको छ 400 ml भनेको छ। यसलाई चाहिँ लिटरमा लग्नुको निम्ति मैले 1000 ले चाहिँ डिभाइड गरेँ, प्लस हामीलाई चाहिँ x ग्राम अफ H2SO4 चाहिएको नि H2SO4 को इक्विभ्यालेन्ट वेट चाहिँ कति हुने गर्छ 49 चाहिँ हुने गर्छ है। अनि अब यो इक्वेसनलाई सल्भ गरिसकेपछि सिम्प्लिफाई गर्ने हो। नर्मल्ली सल्भ गरिसकेपछि x को भ्यालु चाहिँ हाम्रो 0.37 ग्राम चाहिँ आउँछ। सो कन्क्लुजनमा चाहिँ हेन्स 0.37 ग्राम अफ H2SO4 इज रिक्वायर्ड फर कम्प्लिट न्युट्रलाइजेसन भनेर यसरी चाहिँ मैले रियाक्सन चाहिँ लेखेँ है। यसरी चाहिँ रियाक्सन भन्दा पनि सोलुसनलाई चाहिँ प्रेजेन्ट गरेको छु। र त्यसपछि हामी अर्को क्वेसनतर्फ अघि बढौँ। क्वेसन नम्बर यही नै हो है। क्वेसन नम्बर कति थियो हाम्रो? क्वेसन नम्बर सर्ट क्वेसनको पहिलो क्वेसन नम्बर थियो 1 थियो हैन, ग्रुप बी को। अब त्यसमा चाहिँ अर क्वेसन पनि राखिदिएको छ है। अब चाहिँ हामी अर क्वेसनतर्फ अघि बढ्छौँ। त्यसपछि यहाँ केही छैन है। अर क्वेसनमा चाहिँ यस्तो छ है। अर क्वेसनमा चाहिँ एउटा डेरिभेसन चाहिँ सोधेको छ है। फिजिक्स चाहिँ डेरिभेसन सोधेको छ अर क्वेसनमा। डिराइभ द रिलेसन k इज इक्वल्स टु लग a अपनमा a माइनस x टाइम्स 2.0303 डिभाइड बाइ t भनेको छ एउटा चाहिँ यो डिराइभ गर्नु पर्यो। अनि त्यसपछि यो चाहिँ 2 नम्बरको डेरिभेसन भयो। अनि सो द्याट फर द फर्स्ट अर्डर रियाक्सन टाइम रिक्वायर्ड फर हाफ लाइफ पिरियड इज इन्डिपेन्डेन्ट अफ द इनिसियल कन्सन्ट्रेसन भनेर चाहिँ यो दुईवटा प्रुभ गर्न सोधेको छ। यो इन्टिग्रेटेड ल फर फर्स्ट अर्डर रियाक्सन हो है। यो चाहिँ इन्टिग्रेटेड ल फर फर्स्ट अर्डर रियाक्सन हो। अनि त्यसमा चाहिँ हाफ लाइफ पिरियड निकाल्ने नै सोधेको छ। हाफ लाइफ पिरियड निकालेर त्यो चाहिँ इनिसियल कन्सन्ट्रेसनसँग चाहिँ त्यो चाहिँ डिपेन्ड गर्दैन अथवा त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भन्ने कुरालाई प्रुभ गर्न भनेको छ। सो पहिले चाहिँ लेट अस कन्सिडर अ जेनरल फर्स्ट अर्डर रियाक्सन। फर्स्ट अर्डर रियाक्सन कन्सिडर गर्यौँ जहाँ चाहिँ ए भन्ने चाहिँ प्रोडक्टमा चेन्ज भएको छ। पहिले चाहिँ इनिसियल्ली चाहिँ सपोज द इनिशियल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट बी ए मोल छ पहिले चाहिँ। अनि त्यसपछि एक्स मोल चाहिँ कन्ज्युम भयो आफ्टर टी। यो चाहिँ मैले सपोज गरेको। अनि टाइम 0 हुँदाखेरि ए को कन्सन्ट्रेसन कति सपोज गरेका छौँ? ए मोल पर लिटर रहेको छ भनेपछि प्रोडक्ट चाहिँ त्यो बेला 0 भनेको छ हैन। तर टाइम टी पछि के भयो? टाइम टी पछि प्रोडक्ट चाहिँ एक्स मोल बन्यो। एक्स मोल पर लिटर बनेको छ। एक्स मोल पर लिटर प्रोडक्ट बनेको छ भनेपछि रियाक्टेन्ट चाहिँ घट्ने भयो नि त। पहिला जति थियो त्योबाट चाहिँ कन्ज्युम भएको चाहिँ घट्यो। सो ए माइनस एक्स मोल पर लिटर चाहिँ टाइम टी पछिको ए को कन्सन्ट्रेसन भयो है। अब यसको रेट ल अफ इक्वेसन लेख्दाखेरि रेट इज डाइरेक्टली प्रोपोर्सनल टु इनिशियल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, जसमा चाहिँ मैले त्यो प्रोपोर्सनालिटीको साइनलाई हटाउनको निम्ति एउटा रेट कन्स्ट्यान्ट चाहिँ इन्क्लुड गरेर यसको मैले अर्डर चाहिँ किन 1 लेखेँ किन भनेपछि यो चाहिँ हाम्रो के हो? फर्स्ट अर्डर रियाक्सन हो है। अब त्यसपछि यसमा चाहिँ रेट भनेको dx/dt हुने गर्छ र इक्वल्स टु के अनि
माइनस एक्स भयो, यसको कन्सन्ट्रेसन चाहिँ ए माइनस एक्स रहेको छ। त्यसपछि अब मैले चाहिँ यहाँ सेपरेसन अफ भेरिएबल्स डिएक्स बाई यसलाई चाहिँ डिभाइड गर्नु लगायो, डीटी चाहिँ उता केसँग मल्टिप्लाई भयो। त्यसपछि इन्टिग्रेटिङ बोथ साइडमा इन्टिग्रेसन गर्दाखेरि यसको इन्टिग्रेसन चाहिँ माइनस एलएन ए माइनस एक्स हुने भयो। त्यसै गरी के को कन्स्ट्यान्ट हुने भयो, डीटीको इन्टिग्रेसन हाम्रो के हुन्छ होइन, प्लस सी चाहिँ एउटा इन्टिग्रेसन कन्स्ट्यान्टको रूपमा आयो है। अब हामीले इनिसियली 1t = 0 जब टी टाइम चाहिँ 0 थियो, हाम्रो के थियो, x = 0 x = 0 प्रोडक्ट कुनै पनि बनेको थिएन नि त। सो अब यहाँ चाहिँ मैले यही इक्वेसनमा है इक्वेसन 2 मा चाहिँ के गरेँ, हाम्रो चाहिँ इक्वेसन 2 मा x = 0 राखेँ। x = 0 राख्दा माइनस एलएन ए हुने भयो, अनि यो चाहिँ टाइम 0 थियो, टाइम पनि 0 छ। सो c = ln a चाहिँ हाम्रो इक्वेसन सेकेन्डबाट अप्टेन भयो है। अब हेन्स इक्वेसन सेकेन्ड कति भयो, फेरि c को भ्यालुलाई चाहिँ मैले फेरि इक्वेसन सेकेन्डमा लगेर राख्दाखेरि माइनस एलएन ए माइनस एक्स = केटी माइनस एलएन ए भयो। चाहिँ हाम्रो इक्वेसन थर्ड मानिएला है। यसरी चाहिँ मैले डेरिभेसन गरेको छु, यो बुकमा पनि रहेको छ। अनि त्यसपछि अब अरू चाहिँ हाम्रो अब त्यसपछि यो इक्वेसन पछि अब यसलाई चाहिँ फर्दर मैले यहाँ चाहिँ यसरी रिप्रेजेन्ट गरेको छु, एलएन ए माइनस एक्स = केटी हुन्छ होइन, यसलाई चाहिँ उता लगेको। अनि त्यसपछि यहाँ चाहिँ के = अब टी चाहिँ एउटा डिभाइड हुन आयो, अनि यो लगको प्रोपर्टी लगमा चाहिँ अब यदि सब्ट्र्याक्सन छ भनेपछि त्यो चाहिँ डिभिजन फर्ममा चाहिँ आउने गर्छ। सो ए बाई ए माइनस एक्स भयो। अनि त्यसपछि एलएन है, अब एलएन एक्सको ठाउँमा एलएन एक्स भनेको कति हुन्छ भने चाहिँ 2.303 लग एक्स हुने गर्छ। सो एलएनको ठाउँमा चाहिँ मैले 2.303 अनि लग चाहिँ लेख्न पाएँ। यो चाहिँ हुन्छ है, जस्तै एलएन बराबर कति हुन्छ भने चाहिँ एलएन को ठाउँमा 2.303 टाइम्स लग हुने गर्छ। सो एलएन को ठाउँमा यो लेखेँ, डिभाइड बाई टी यहाँ नै छ, अनि लग ए डिभाइड बाई ए माइनस एक्स भयो। र यसरी चाहिँ हाम्रो जुन चाहिएको रिलेसन थियो त्यसलाई चाहिँ डिराइभ गरिसक्यो है। अब नेक्स्ट पार्टमा के भनेको छ, त्यो फर्स्ट अर्डर रियाक्सनमा चाहिँ टाइम रिक्वायर्ड फर हाफ लाइफ पिरियड, अर्थात् हाफ लाइफ पिरियडको लागि चाहिने टाइम पिरियड चाहिँ इन्डिपेन्डेन्ट छ अरे, कसको, इनिसियल कन्सन्ट्रेसनमा चाहिँ इन्डिपेन्डेन्ट छ भनेको छ। सो यसको डेरिभेसन हेर्दाखेरि यसको लेख्दाखेरि चाहिँ इन हाफ लाइफ पिरियड टी = 1/2 एक्स = a/2 हुन्छ है। अब हाफ लाइफ पिरियडमा चाहिँ के हुन्छ, ठ्याक्कै प्रोडक्ट चाहिँ कति बन्छ, यसको आधा बन्ने भयो नि त हाफ लाइफ पिरियडमा। यदि इनिसियल कन्सन्ट्रेसन ए थियो भनेपछि हाफ लाइफ पिरियडमा चाहिँ एक्स बराबर कति हुन्छ, a/2 होइन, आधा बन्ने गर्छ। सो एक्स = a/2 लेखेँ। त्यसपछि यही इक्वेसन योमा चाहिँ के = 2.303 टाइम भनेको हाफ टाइम पिरियड लिएको छ। सो टी 1/2 भयो इन्टु लग ए को ए नै लेखेँ। त्यसपछि ए माइनस एक्सको ठाउँमा चाहिँ a/2 लेखेँ, र यसलाई सिम्प्लिफाई गर्दाखेरि टी चाहिँ यता मल्टिप्लाई हुन जान्छ, क्रस मल्टिप्लाई भयो, र के चाहिँ डिभाइड हुन आउँछ। त्यसपछि चाहिँ लग 2 भयो, अनि लग 2 भइसकेपछि अब लग 2 को भ्यालु इन्टु 2.303 गर्दाखेरि 0.693 आउँछ। क्यालकुलेटरमा हान्न सक्नुहुन्छ, डिभाइड बाई के भयो। र यसमा चाहिँ के देखिन्छ, यो हाफ लाइफ पिरियडको यो चाहिँ हामीलाई एउटा एक्सप्रेसन अप्टेन भइसकेपछि यसमा चाहिँ इनिसियल कन्सन्ट्रेसन अर्थात् इनिसियल कन्सन्ट्रेसन ए को मान चाहिँ कतै पनि छैन। सो यसले चाहिँ के प्रुभ गर्छ, हाफ लाइफ पिरियड फर फर्स्ट अर्डर रियाक्सन इज इन्डिपेन्डेन्ट अफ द इनिसियल कन्सन्ट्रेसन भनेर चाहिँ यसरी हामीले भेरिफाई गर्न सक्छौँ है। यो चाहिँ 1 को ए को थियो, अर क्वेसनमै थियो है। अब 1 को अर क्वेसनको 1 को ए थियो, अब 1 को बी पनि रहेको छ, जसमा चाहिँ एउटा न्युमेरिकल चाहिँ सोधेको छ है। र अब न्युमेरिकललाई चाहिँ मैले प्रेजेन्ट गर्न गइरहेको छु। न्युमेरिकल हेर्नुहोस्, अब फर्स्ट अर्डर रियाक्सन इज 50% कम्प्लिटेड इन 1.26 टाइम्स 10⁻145 भनेको थियो त्यहाँ चाहिँ। त्यो 145 चाहिँ होइन, यसलाई चाहिँ करेक्ट गरेर चाहिँ इन्टु 10⁻14 सेकेन्ड चाहिँ लेख्न सकिन्छ है। अनि हाउ मच टाइम वुड इट टेक फर 90% कम्प्लिसन, अब 50% चाहिँ यतिमा कम्प्लिट हुन्छ भनेपछि 90% चाहिँ कतिमा कम्प्लिट हुन्छ भनेर चाहिँ सिम्पली क्वेसन दिएको छ। यस्तो केमिकल काइनेटिक्सको रिलेटेड क्वेसन हो चाहिँ, अब हजुरले धेरै प्र्याक्टिस गरेको हुनुपर्छ यस्तो टाइपको क्वेसन चाहिँ। अब लेट इनिसियल कन्सन्ट्रेसन अफ टु ए मोल पर लिटर, मैले इनिसियल कन्सन्ट्रेसनलाई चाहिँ ए मोल पर लिटर माने। अनि फर्स्ट कन्डिसनमा चाहिँ के छ, टी टाइम पिरियड टी 1/2 लेखेँ, किनभने यहाँ 50% कम्प्लिट भयो नि त। 50% कम्प्लिट भयो भनेपछि यो के हो, हाफ लाइफ पिरियड हो। त्यसले गर्दा हाफ लाइफ पिरियड हामीले कति दिएको छ, 1.26 टाइम 10⁻14 सेकेन्ड चाहिँ दिएको छ है। अब कम्प्लिसन अफ रियाक्सन 50% छ, सो द टाइम इज हाफ लाइफ पिरियड, यो भर पनि भनिसकेको थिएँ। अनि हामीलाई हाफ लाइफ पिरियड दिएको बेला चाहिँ वी हेभ टी हाफ लाइफ पिरियड इज = 0.693 डिभाइड बाई के भर्खर रिलेसनसिप चाहिँ डिराइभ गरेका थियौँ। अनि यसबाट चाहिँ केलाई उता लाग्छौँ, टी 1/2 लाई डिभाइड गर्न लिँदा के इज = 0.693, अनि टी 1/2 को भ्यालु चाहिँ हामीलाई दिएको छ 1.26 टाइम 10⁻14 सेकेन्डले डिभाइड गर्दा चाहिँ हाम्रो 5.5 टाइम्स 10⁻−15 पर सेकेन्ड चाहिँ हाम्रो फर्स्ट अर्डर रियाक्सनको लागि के को भ्यालु आयो, रेट कन्स्ट्यान्ट है, रेट कन्स्ट्यान्टको भ्यालु आयो। र अब यो रेट कन्स्ट्यान्टको भ्यालु चाहिँ हामीले अब सेकेन्ड कन्डिसनमा चाहिँ युज गरेर चाहिँ फर्दर सोल्युसन चाहिँ निकाल्ने गर्छौँ। अब सेकेन्ड कन्डिसनमा के भनेको छ, 90% कम्प्लिट हुनको लागि टाइम पिरियड चाहिँ सोधेको छ है। सो यसको लागि चाहिँ सेकेन्ड कन्डिसनमा के इज = 5.5 टाइम 10⁻−15 पर सेकेन्ड भयो। कन्ज्युम रियाक्टेन्ट चाहिँ कति छ, एक्स बराबर है, पहिले चाहिँ इनिसियल ए मोल पर लिटर थियो,
अब त्यो 90% कन्ज्युम हुँदाखेरि कति कन्ज्युम भयो भनेपछि 90% अफ ए, सो 0.9 ए चाहिँ मैले यहाँ लेख्न पाएँ है। अनि त्यसपछि नाउ द रेट इक्वेसन फर फर्स्ट अर्डर इज गिभन बाई, अब इन्टिग्रेटेड रेट इक्वेसन फर फर्स्ट अर्डर हामीले यो पनि भर्खर डिराइभ गरेकै कुरा हो। टी इज कस टु 2.303 डिभाइड बाई के इन्टु लग ए बाई ए माइनस एक्स लेख्न पाएँ। त्यसपछि हाम्रो यो सेम नै रहेको छ, के को भ्यालु चाहिँ मैले यहाँ सब्स्टिट्युट गरेँ, यहाँबाट चाहिँ भ्यालु अप्टेन भएको थियो, यहाँ सब्स्टिट्युट गरेको छु इन्टु लग ए बाई हाम्रो एक्स भनेको कति कन्ज्युम भएको छ 90% अफ ए, यो भनेको 0.9 ए हुन्छ र यसलाई मैले सिम्प्लिफाई गर्दा चाहिँ लास्टमा टाइम कति आउने गर्छ 4.18 टाइम्स 10⁻14 सेकेन्ड आउने गर्छ र यहाँ चाहिँ कन्क्लुजन लेख्न छुटाएको छु मैले, लेख्नुलाई hence for 90% completion of the given reaction, given first order reaction, the time period required is 4.18 times 10⁻14 सेकेन्ड भनेर त्यसरी कन्क्लुजन पनि लेख्न सकिन्छ है। यसरी हामीले पहिलो सर्ट क्वेसन कम्प्लिट गरिसकेका छौँ। अब त्यसपछि हामी 4-5 है, पेज नम्बर 5। अब हाम्रो अर्को सर्ट क्वेसनतर्फ अघि बढ्छौँ। अर्को सर्ट क्वेसन चाहिँ हामीलाई केमिकल, यो चाहिँ हाम्रो थर्मोडाइनामिक्सबाट चाहिँ सोधेको छ है, केमिकल थर्मोडाइनामिक्सबाट चाहिँ अर्को सर्ट क्वेसन सोधेको छ, हेर्न सक्नुहुन्छ। स्टडी द फलोइङ डेटा फर द थर्मोडाइनामिक्स प्रोसेस, यहाँ चाहिँ H2O यो लिक्विड है, वाटर चाहिँ सोलिडमा कन्भर्ट भएको छ र यो थर्मोडाइनामिक प्रोसेसको लागि डिफ्रेन्ट टेम्परेचर र 180 टेम्परेचरमा चाहिँ एउटा टेबल चाहिँ दिएको छ है। कन्डिसन 1 2 3 भनेर तोकेको छ। एउटा टेम्परेचर -1 डिग्री सेल्सियस, 0 डिग्री सेल्सियस र 1 डिग्री सेल्सियस चाहिँ रहेको छ। अब -1 डिग्री सेल्सियसको कन्डिसनमा इन्ट्रोपी अफ द सिस्टम कति छ -25.68 रहेको छ। इन्ट्रोपी अफ द सराउन्डिङ सबैको भ्यालु चाहिँ दिएको छ। इन्ट्रोपी भनेको चाहिँ हजुरलाई थाहा नै होला, इन्ट्रोपी भनेको चाहिँ डिसअर्डर, ऱ्यान्डमनेस अफ द मोलिकुल इन्ट्रोपी भनिन्छ। केमिकल थर्मोडाइनामिक्स च्याप्टरमा चाहिँ यसको डिटेलली स्टडी गर्नु नै पर्छ। अब यहाँ चाहिँ अब सब क्वेसनहरू सोधेको छ है, अब 1 मार्क्सको गरी चाहिँ अब 3-4वटा क्वेसन चाहिँ सोधेको छ। सो पहिलो क्वेसन सोधेको छ क्यालकुलेट द टोटल एन्ट्रोपी अफ द युनिभर्स एट गिवन कन्डिसन 3। कन्डिसन नम्बर 3 मा चाहिँ टोटल एन्ट्रोपी अफ द युनिभर्स, द टोटल एन्ट्रोपी अफ द होइन, टोटल एन्ट्रोपी भन्यो भनेपछि त्यो एन्ट्रोपी अफ युनिभर्स नै हुने गर्छ। अब त्यसको लागि सोल्युसन लेख्दाखेरि इन्ट्रोपी अफ द सिस्टमको इन्ट्रोपी हाम्रो थर्ड नम्बरको कन्डिसनमा कति छ -27.62 रहन्छ। एन्ट्रोपी अफ द सराउन्डिङ कति रहन्छ 27.42 चाहिँ रहेको छ है। यो टेबलको भ्यालु चाहिँ मैले लेखेको छु। अब टोटल एन्ट्रोपी अफ द युनिभर्स निकाल्दाखेरि हामीले चाहिँ के गर्छौँ, टोटल निकाल्दाखेरि दुईवटा चाहिँ जोड्छौँ है। भने सिस्टम र प्लस सराउन्डिङको एन्ट्रोपीलाई जोड्दाखेरि -27.62 प्लस 27.42 गर्दाखेरि -0.2 जुल पर किलो मोल है, जुल पर किलो मोल चाहिँ हाम्रो यसको टोटल इन्ट्रोपी अफ द युनिभर्स चाहिँ आउने गर्छ है। अब यो चाहिँ हाम्रो 1 मार्क्स आइसक्यो। यति गरिसकेपछि अब क्यान वी प्रिडिक्ट द स्पोन्टानिटी अफ द गिवन रियाक्सन एट 0 डिग्री सेल्सियस भनेको छ। अब 0 डिग्री सेल्सियसमा चाहिँ त्यसको स्पोन्टानिटी हामीले चेक गर्नुपर्छ। अब हामीले सोल्युसन लेख्छौँ, टोटल इन्ट्रोपी निकाल्नु पऱ्यो है। 0 डिग्री सेल्सियसमा चाहिँ 0 डिग्री सेल्सियसमा फेरि पनि हामीले टोटल इन्ट्रोपी निकाल्छौँ। त्यसको लागि इन्ट्रोपी अफ द सिस्टम प्लस इन्ट्रोपी अफ द सराउन्डिङ गर्छौँ -26.55 प्लस 26.88, ए टेबलको भ्यालुलाई नै लेखेको छु, इज इक्वल्स टु 0.33 आयो, विच इज ग्रेटर देन 0 होइन। अब 0 भन्दा ग्रेटर छ भनेपछि टोटल इन्ट्रोपी यदि पोजिटिभ छ र ग्रेटर भन्दा 0 छ भन्नुको अर्थ एउटै नै हो। त्यति बेला चाहिँ त्यो प्रोसेस के हुने गर्छ, द प्रोसेस इज स्पोन्टानियस इन गिवन डाइरेक्सन, त्यो डाइरेक्सनमा चाहिँ प्रोसेस चाहिँ स्पोन्टानियस हुने गर्छ क्या। अर्थात् 0 डिग्री सेल्सियसको वाटरलाई चाहिँ हामीले नर्मल 180 टेम्परेचरमा राखेको छौँ भनेपछि त्यो चाहिँ आफै होइन स्पोन्टानियसली नै सोलिडमा चाहिँ कन्भर्ट हुनसक्छ र त्यो कुराले पनि क्वेसन नम्बर होइन बीले चाहिँ भेरिफाई गरिसकेको छ, स्पोन्टानिटी चाहिँ हुन्छ है। किनभने यो चाहिँ स्पोन्टानिटी चाहिँ 0 भन्दा ठुलो आएको छ, अर्थात् पोजिटिभ आएपछि द प्रोसेस इज स्पोन्टानियस इन गिवन डाइरेक्सन भनेर लेखिसक्यो है। अब अर्को बी, यो 1 र बी सक्यो। अब त्यसपछि सी नम्बरको क्वेसन चाहिँ कस्तो छ भनेपछि सी नम्बरको क्वेसन चाहिँ हेर्न सक्नुहुन्छ है। सी नम्बरको क्वेसन यहाँ चाहिँ क्यालकुलेट द इक्विलिब्रियम कन्स्ट्यान्ट फर द फ्युजन अफ आइस एट 1 डिग्री सेल्सियस भनेको चाहिँ यहाँ चाहिँ फ्युजन अफ आइस। अब अलिकति फरक कन्डिसन सोध्यो। फ्युजन अफ आइस भनेको चाहिँ आइसलाई वाटरमा मेल्ट गर्ने, त्यो पनि 1 डिग्री सेल्सियसमा है। अनि वाट इज द इफेक्ट अफ टेम्परेचर अन द एन्ट्रोपी चेन्ज अफ द रियाक्सन भनेर सी नम्बरमा चाहिँ दुईवटा क्वेसन मिक्स गरिदिएको छ। सुरुमा चाहिँ हामीले न्युमेरिकल चाहिँ सल्भ गर्नुपर्छ है। सोल्युसनको लागि फ्युजन अफ आइस एट 1 डिग्री सेल्सियस स्पोन्टानियस प्रोसेस होइन। 1 डिग्री सेल्सियस भन्नाले यदि 1 डिग्री सेल्सियसमा आइस राखेको छौँ भनेपछि त्यो अटोमेटिकली वाटरमा चाहिँ फ्युज हुने गर्छ। सो त्यो भएको कारणले गर्दा यसको प्रोसेस हुन्छ अनि त्यो प्रोसेस चाहिँ स्पोन्टानियस हुनुभयो है, स्पोन्टानियस हुनुभयो। सो द टोटल एन्ट्रोपी चेन्ज अफ द युनिभर्स इज पोजिटिभ। अब यसमा चाहिँ टोटल एन्ट्रोपी पनि के हुन्छ, पोजिटिभ हुन्छ। भर्खर भनेको थिएँ नि त, यदि कुनै पनि प्रोसेस पोजिटिभ हो भनेपछि त्यसको एन्ट्रोपी चाहिँ पोजिटिभ हुने गर्छ। सो डेल्टा एस इज कस टु 0 पनि भयो है। अब यहाँ 1 डिग्री सेल्सियसमा हेर्दाखेरि 1 डिग्री सेल्सियसमा हेर्नुहुन्छ भनेपछि यहाँ भ्यालु चाहिँ एन्ट्रोपीको -0.2 आउँछ होइन, -0.2 आएको थियो। तर हामीलाई चाहिँ यो कन्डिसन चाहिँ के हो, फ्युजन अफ आइस एट 1 डिग्री सेल्सियस चाहिँ के हो, हाम्रो स्पोन्टानियस प्रोसेस हो नि त। सो यसपालाई चाहिँ हामीले के ल्याउँछौँ, पोजिटिभ भ्यालु अफ एन्ट्रोपी चाहिँ ल्याउने गर्छौँ है। सो मैले चाहिँ डेल्टा एस चाहिँ 0.2 लिएको, यहाँ चाहिँ -0.2 हुने, तर 0.2 किन लिएको भनेर नजुकिनु होला। अनि अब एन्ट्रोपी, अब हाम्रो यो स्पोन्टानियस प्रोसेस छ भनेपछि हाम्रो डेल्टा जी गिभ्स फ्री एनर्जी चाहिँ हाम्रो के हुनुपर्छ, नेगेटिभ चाहिँ हुनुपर्छ है। अब त्यसपछि हाम्रो अब
मैले चाहिँ स्ट्यान्डर्ड कन्डिसन लिएको छु। इन स्ट्यान्डर्ड कन्डिसन यो रिलेसन चाहिँ हामीसँग हुन्छ। यो स्ट्यान्डर्ड नर्मली चाहिँ हामीसँग हुने रिलेसन चाहिँ के हो भनेपछि टोटल जी होइन, जी टोटल जी बराबर कति हुन्छ नि -t, यो चाहिँ सिस्टमको टोटल हुने गर्छ है। गिभ्स फ्री एनर्जी अफ सिस्टम इक्वल्स टू माइनस टेम्परेचर इन केल्भिन स्केल टाइम्स टोटल एन्ट्रोपी अफ द सिस्टम भनेर यो फर्मुला चाहिँ हामी हुने गर्छ। र त्यहीमा चाहिँ मैले स्ट्यान्डर्ड कन्डिसन लिएँ भनेपछि यो रिलेसन मैले लेख्न पाएँ। अनि त्यसपछि हाम्रो यो चेन्ज इन गिभ्स फ्री एनर्जी अफ अ सिस्टम होइन, चेन्ज इन गिभ्स फ्री एनर्जी अफ अ सिस्टमको भ्यालु फेरि यो हुने गर्छ -RT ln K, जहाँ आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो, अनि त्यसपछि टी भनेको एब्सोल्युट टेम्परेचर, अनि ln K भनेको चाहिँ हाम्रो के हुन्छ लोगारिदम अफ इक्विलिब्रियम कन्स्ट्यान्ट है। के भनेको चाहिँ के हाम्रो इक्विलिब्रियम कन्स्ट्यान्ट हो। त्यसपछि इज इक्वल्स टू -t को -t नै हुने भयो। अनि हामीले चाहिँ एन्ट्रोपी टोटल एन्ट्रोपी अफ द सिस्टम त्यो पनि स्ट्यान्डर्ड कन्डिसनमा कति लिएको छौँ 0.2 चाहिँ लिएको छौँ। अनि यो माइनस माइनस क्यान्सल हुने भयो, टी चाहिँ क्यान्सल हुने गर्छ, र यहाँबाट चाहिँ ln K को भ्यालु 0.2 डिभाइड बाई आर हुने भयो। त्यसै गरी ln K इक्वल्स टू 0.2 डिभाइड बाई 8.314 हुन्छ, र यसलाई चाहिँ K इक्वल्स टू ln उता जाँदा e हुन्छ, e को पावर, अनि यसले 0.2 डिभाइड बाई 8.314 गर्नुभयो भने चाहिँ 0.24 आउने गर्छ, र यसलाई सल्भ गर्दा चाहिँ K इक्वल्स टू 1.27 चाहिँ आउने गर्छ। र यसरी चाहिँ हामीले इक्विलिब्रियम कन्स्ट्यान्ट चाहिँ निकाल्न सक्छौँ फर फ्युजन अफ आइस एट 1 डिग्री सेल्सियस, जो चाहिँ एउटा स्पोन्टानियस प्रोसेस चाहिँ हुन्छ है। अनि स्पोन्टानियस प्रोसेसको लागि के को भ्यालु चाहिँ 1 भन्दा ठुलो आएको हुनुपर्छ, र यहाँ आएको छ होइन। अब त्यसपछि वाट इज द इफेक्ट अफ टेम्परेचर अन द एन्ट्रोपी चेन्ज अफ द रियाक्सन भनेको छ। अब हामीले चाहिँ एन्ट्रोपी भनेपछि के बुझ्नु पऱ्यो, एन्ट्रोपी भनेको डिसअर्डर के, जस्तै मोलिक्युल्सहरू यताउता भाग्ने त्यसलाई नै हामीले के भन्छौँ डिसअर्डर अफ मोलिक्युल्स इज कल्ड एन्ट्रोपी भन्छौँ। अब जब हिट प्रोभाइड गरिन्छ त्यति बेला चाहिँ के हुन्छ, काइनेटिक एनर्जी पनि बढ्छ, अनि काइनेटिक एनर्जी बढ्यो भनेपछि भाइब्रेसन बढ्ने भयो, भाइब्रेसन बढेपछि झन् डिसअर्डरनेस चाहिँ बढ्छ है। सो एन्ट्रोपी हेज डाइरेक्ट रिलेसनसिप विथ इन्क्रिज इन टेम्परेचर भनेर पनि बुझ्न सकिन्छ। अब त्यसलाई चाहिँ आन्सर 1 मार्क्सको आन्सरको लागि यति लेख्न सकिन्छ, एन्ट्रोपी इन्क्रिजेस विथ द इन्क्रिज इन टेम्परेचर, इट इज बिकज द काइनेटिक एनर्जी अफ द पार्टिकल्स अफ आइस बिकम मोर होइन। अब आइसको फ्युजनको कुरा गरेको छ, सो आइस बिकम मोर ड्यू टू मोर भाइब्रेसन, थस पार्टिकल्स विल हेभ मोर डिसअर्डरनेस एन्ड गेट्स कन्भर्टेड इन्टु वाटर, हेन्स एन्ट्रोपी चेन्ज अफ रियाक्सन हेज डाइरेक्ट इफेक्ट विथ टेम्परेचर भनेर यसरी चाहिँ त्यो क्वेसनको एन्सरलाई चाहिँ लेख्न सकिन्छ है। र यसरी चाहिँ हाम्रो दुईवटा सर्ट क्वेसन आउँथ्यो, त्यसको बारेमा हामीले छलफल गरिसकेपछि अब चाहिँ हामी लङ क्वेसनतर्फ अघि बढ्छौँ है। लङ क्वेसनको बारेमा चाहिँ छलफल गर्छौँ। लङ क्वेसनमा हाम्रो ग्रुप सी को लङ क्वेसन हेर्न सक्नुहुन्छ है। ग्रुप सी को लङ क्वेसनमा चाहिँ राखेको छ, पहिलो क्वेसन रहन्छ हाम्रो चाहिँ आयोनिक इक्विलिब्रियमबाट चाहिँ सोधेको छ यो क्वेसन चाहिँ, वाट एमाउन्ट अफ जिङ्क हाइड्रोक्साइड विल बी प्रेसिपिटेड आउट एट 25 डिग्री सेल्सियस इफ 100 ml अफ 0.22 ग्राम NaOH इज एडेड टु 1 लिटर अफ अ स्याचुरेटेड सोल्युसन अफ जिङ्क हाइड्रोक्साइड। अनि यो प्रिसिपिटेसन कति अकर हुन्छ भनेर चाहिँ यो क्वेसन सोधेको छ। अनि प्रिसिपिटेड इज अब्टेन इन दिस रियाक्सन वाइ भनेर चाहिँ सोध्यो। अनि हामीले के दिएको छ, सोलुबिलिटी प्रोडक्ट अफ जिङ्क हाइड्रोक्साइड एट 25 डिग्री सेल्सियस इज 1.8 टाइम्स 10⁻⁻14 भनेर यो कन्डिसन चाहिँ दिएको छ है। त्यो हजुरले चाहिँ अस्मिताको ओल्ड इज गोल्ड युज गर्नुहुन्छ भनेपछि यस्तै टाइपको क्वेसन छ। त्यहाँ चाहिँ क्याल्सियम हाइड्रोक्साइड भनेर क्वेसन दिएको छ, र त्यहाँ चाहिँ इक्वल भोल्युम अफ मिक्सरलाई 0.4 मोलारिटीको एनुएससँग मिक्स गरेपछि प्रेसिपिटेसन कति अकर हुन्छ भनेर त्यस्तो क्वेसन चाहिँ त्यहाँ छ। यहाँ चाहिँ अलिकति फरक ढङ्गले चाहिँ सोधेको छ। त्यस्तै हो क्वेसन चाहिँ प्रेसिपिटेसन निकाल्नुपर्छ। यसको लागि हामी चाहिँ अब गिभन कन्डिसन सोलिबिलिटी प्रोडक्ट दिएको छ, अब त्यहीबाट नै अघि बढौँ। एट 25 डिग्री सेल्सियस सबै कन्डिसन चाहिँ 25 डिग्री सेल्सियसमा भएको कारणले गर्दा जब जिङ्क हाइड्रोक्साइड चाहिँ आयन्समा डिसोसिएट हुन्छ यसको सोलिबिलिटीलाई हामीले यास मान्छौँ, अनि यो यास नै भयो। यो चाहिँ हाम्रो दुईवटा मोल्स भएको कारणले गर्दा 2S चाहिँ हुन्छ है। अब हामीले थाहा छ यो रिलेसनसिप चाहिँ हामीले युज गर्न पाउँछौँ, सोलिबिलिटी प्रोडक्ट अफ जिङ्क हाइड्रोक्साइड इज इक्वल्स टु मोलार कन्सन्ट्रेसन अफ जिङ्क इन्टु मोलार कन्सन्ट्रेसन अफ OH, जसमा चाहिँ OH होइन, जसको स्टोइकियोमेट्रिक कोफिसिएन्टलाई चाहिँ हामीले पावरमा चाहिँ रेज गरेका हुन्छ है। अब यसको कन्सन्ट्रेसन चाहिँ यास छ भनेपछि यसको कन्सन्ट्रेसन चाहिँ 2S छ, तर यसको स्टोइकियोमेट्रिक कोफिसिएन्टलाई चाहिँ हामीले पावरमा रेज गर्छौँ। सो यहाँबाट चाहिँ यो हाम्रो भ्यालु दिएको छ 1.8 टाइम 10⁻⁻14 इक्वल्स टु 4S क्युब हुन्छ, र यसलाई सल्भ गरिसकेपछि हाम्रो यासको भ्यालु चाहिँ कति आउने गर्छ 1.65 टाइम्स 10⁻⁻5 मोल पर लिटर। सो सोलिबिलिटी चाहिँ कति रहेको छ, अर्थात् कन्सन्ट्रेसन अफ जिङ्क हाइड्रोक्साइड हाम्रो कति रहेको छ, जिङ्क हाइड्रोक्साइड र जेठेन प्लसको 1.65 टाइम 10⁻⁻5 रहेको छ भनेपछि OH माइनसको चाहिँ कति रहन्छ 2 टाइम्स है, दुईवटा छ नि त 2S छ, त्यही 2 टाइम्स 1.65 टाइम्स 10⁻⁻4 मोल पर लिटर चाहिँ रहन्छ है। अब त्यही कुरालाई लेखेको छु, सोलिबिलिटी अफ जिङ्क हाइड्रोक्साइड हाम्रो यति भयो होइन, यासको भ्यालु नै हुन्छ। त्यसै गरी जेठेन पनि याससँग इक्वल भएको कारणले गर्दा 1.65 सेम नै हुन्छ। सोलिबिलिटी अफ OH माइनस चाहिँ अब इन 1 मोल अफ जिङ्क हाइड्रोक्साइडमा 2 मोल चाहिँ OH आएको कारणले गर्दा चाहिँ 2 × 1.65 टाइम 10⁻⁻5 मोल पर लिटर गर्दाखेरि 3.3 टाइम्स 10⁻⁻5 मोल पर लिटर आउनु भयो है। अब यसपछि हामी चाहिँ अब अर्को प्रोसेसतर्फ अघि बढ्छौँ। यसमा चाहिँ अब त्यसपछि हेरौँ है,
त्यसपछि यहाँ चाहिँ के भनेको छ, यति चाहिँ हाम्रो नर्मल केस भयो। अब यहाँ चाहिँ के छ 0.22 नाइ 10 ml है, 100 ml अफ 0.22 NaOH इज एडेड भनेको चाहिँ 1 लिटर अफ सेचुरेटेड सोल्युसनमा चाहिँ हाम्रो 100 ml अफ 0.22 ग्राम NaOH चाहिँ एड भएको छ भनेपछि त्यही कुरालाई लेखेँ, 100 ml अफ 0.22 ग्राम NaOH इज एडेड टु 1 लिटर अफ अ सेचुरेटेड सोल्युसन अफ जिंक हाइड्रोक्साइड। सो इनिशियल कन्सन्ट्रेसन अफ NaOH इन 100 ml। अब इनिशियल कन्सन्ट्रेसन अफ NaOH निकाल्नुपर्छ। अब यसमा चाहिँ मैले मोलारिटीको टर्म्समा निकालेँ। मोलारिटी निकाल्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, मोलारिटी निकाल्दाखेरि चाहिँ टोटल मोल्स होइन, नम्बर अफ मोल्स डिवाइड बाई भोल्युम इन लिटर होइन, त्यो कुरा चाहिँ हामीले निकाल्नुपर्छ। सो यहाँ चाहिँ 0.22 ग्राम अफ NaOH चाहिँ दिएको छ। अब यसलाई मोल्समा कन्भर्ट गर्नको निम्ति NaOH को मोलिकुलर वेट डिवाइड गरेपछि यो मोल्समा आउँछ र 100 ml भनेको 0.1 लिटर रहेको छ। सो यसको हाम्रो कन्सन्ट्रेसन चाहिँ कति आयो, 0.055 मोलारिटी चाहिँ हाम्रो इनिशियल कन्सन्ट्रेसन अफ NaOH चाहिँ यो रहेछ है। इनिशियल कन्सन्ट्रेसन अफ NaOH जो पहिला मिक्स नगर्नुभन्दा पहिला यति कन्सन्ट्रेसन भएको NaOH लाई चाहिँ लिएको रहेछ है। अब जब वेन सेचुरेटेड सोल्युसन इज डाइल्युटेड, जब त्यो सेचुरेटेड सोल्युसन चाहिँ डाइल्युट भयो अथवा मिक्स भयो तब टोटल भोल्युम कति भयो, 1100 मिलिलिटर भयो है। किनभने चाहिँ 1 लिटर चाहिँ जिंक हाइड्रोक्साइडको थियो अनि त्यसमा चाहिँ 100 ml चाहिँ के को जोडेको हो, NaOH को जोडेको। सो यसमा चाहिँ 1000 ml प्लस 100 ml गरेर 1100 ml चाहिँ के को भयो, हाम्रो टोटल भोल्युम चाहिँ भयो है डाइल्युसन पछि। अब त्यहाँ डाइल्युसन भइसकेपछि अब फेरि त्यहाँ चाहिँ कन्सन्ट्रेसन घटबड हुने गर्छ, त्यो पनि निकाल्नुपर्छ। पहिला जिंकको कन्सन्ट्रेसन फरक थियो होला, पहिला जिंकको कन्सन्ट्रेसन यति थियो। अब हामीले टोटल जिंकको कन्सन्ट्रेसन चाहिँ कति हुन्छ, अब हामीले अब डाइल्युसनको कन्डिसन पनि स्टडी गरिसकेका छौँ। फाइनल कन्सन्ट्रेसन निकाल्नको निम्ति हामीले इनिशियल कन्सन्ट्रेसन इन्टु इनिशियल भोल्युम डिभाइड बाई टोटल भोल्युमको फर्मुला गर्ने गर्छौँ। सो जिंकको डाइल्युसन पछि निकाल्दाखेरि जिंकको इनिशियल कन्सन्ट्रेसन हामीसँग कति छ, 1.5 टाइम 10 to the power 5 मोल हाम्रो चाहिँ के रहेको छ, मोलारिटी रहेको छ। अनि इनिशियल कन्सन्ट्रेसन चाहिँ कति हो, 1 लिटरमा हो। सो यसलाई चाहिँ 1000 ml लेखेँ र फाइनल चाहिँ कति भएको छ, V1 प्लस V2 गर्दाखेरि 1100 ml चाहिँ भएको छ है। अनि यसलाई सल्भ गर्दाखेरि यो भ्यालु चाहिँ आउँछ। त्यसै गरी OH को चाहिँ कति हुन्छ, OH को चाहिँ 3.3 चाहिँ पहिले इनिशियल कन्सन्ट्रेसन रहेको थियो, 3.3 इन्टु पहिले चाहिँ इनिशियल भोल्युम 1000 ml अर्थात् 1 लिटरमा रहेको थियो डिभाइड बाई टोटल भोल्युम चाहिँ अहिले कति भयो, 3 टाइम्स 10⁻⁵ मोल पर लिटर भयो है। अब यसमा चाहिँ के भयो देख्नुहुन्छ नि, डाइल्युसन पछि कन्सन्ट्रेसन चाहिँ घटेको छैन। पहिला OH को कन्सन्ट्रेसन कति थियो, 3.3 टाइम्स 10⁻⁵ थियो, तर डाइल्युसन पछि घटेर 3 टाइम्स 10⁻⁵ मोल पर लिटर चाहिँ भएको छ है। यसरी कन्सन्ट्रेसन चाहिँ डाइल्युसन पछि घट्यो। अनि त्यसै गरी पहिले चाहिँ NaOH को कन्सन्ट्रेसन कति थियो, 0.05 मोलारिटी थियो। NaOH को कन्सन्ट्रेसन जति हुन्छ Na प्लस को पनि त्यति हुन्छ नि, OH माइनस पनि त्यति हुने गर्छ, किनभनेपछि त्यहाँ चाहिँ इक्वल नम्बर अफ मोल्समा चाहिँ त्यो आयन्सहरू डिसोसिएट हुने गर्छन् नि त। अब त्यसपछि कन्सन्ट्रेसन अफ OH फ्रम NaOH NaOH बाट पनि निकाल्नु पर्यो, त्यो पनि डाइल्युसनमा आएको छ। सो OH को कन्सन्ट्रेसन चाहिँ के हुन्छ भनेपछि NaOH को जति हुन्छ OH को माइनस को पनि त्यति हुने गर्छ, किनभने यो डिसोसिएट हुँदाखेरि Na प्लस अनि प्लस OH माइनसमा चाहिँ डिसोसिएट हुने गर्छ। सो इक्वल मोल्स चाहिँ हुने भएको कारणले गर्दा NaOH को कन्सन्ट्रेसन जति छ OH माइनस को कन्सन्ट्रेसन पनि त्यति हुने भयो। सो OH माइनस को इनिशियल कन्सन्ट्रेसन हामीसँग कति छ, 0.055 मोलारिटी छ अनि इनिशियल भोल्युम कति हो, 100 ml चाहिँ लिएको है। अनि हाम्रो टोटल भोल्युम चाहिँ डाइल्युसन पछि कति भएको छ, 1100 ml भएको छ। सो यो चाहिँ फाइनल कन्सन्ट्रेसन अफ OH चाहिँ कति भयो, 0.005 मोलारिटी चाहिँ भयो है। अब हामीले टोटल कन्सन्ट्रेसन अफ OH निकाल्नुपर्छ। टोटल कन्सन्ट्रेसन चाहिँ कति हुन्छ, एउटा हाम्रो जिंक हाइड्रोक्साइडबाट आएको टोटल कन्सन्ट्रेसन प्लस हाम्रो चाहिँ NaOH बाट आएको टोटल कन्सन्ट्रेसनलाई हामीले जोड्छौँ होइन। यसलाई जोडेपछि हाम्रो 5.03 टाइम्स 10⁻³ मोलारिटी चाहिँ फाइनल कन्सन्ट्रेसन अफ OH चाहिँ आउने गर्छ है। अब यहाँ चाहिँ अब अर्को कुरा चाहिँ लेख्नुपर्छ, बट ड्यू टु द एडिसन अफ NaOH अनि NaOH एउटा स्ट्रङ बेसको रूपमा गर्छ, जसले चाहिँ NaOH ड्यू टु एडिसन अफ NaOH जिंक हाइड्रोक्साइड गेट्स प्रेसिपिटेट ड्यू टु कमन आयन इफेक्ट। अब त्यहाँ चाहिँ के हुन्छ, कमन आयन इफेक्ट चाहिँ दिने गर्छ, जसले गर्दा जिंक आयनको प्रेसिपिटेसन चाहिँ घट्ने गर्छ क्या होइन। अब NaOH मोर पावरफुल हो, अब त्यो मोर पावरफुल हो भनेपछि OH को कन्सन्ट्रेसन त्यहाँ बढ्ने गर्छ अनि त्यसले गर्दा चाहिँ जिंकको कन्सन्ट्रेसनलाई चाहिँ घटाउने गर्छ। अब कमन आयन इफेक्टमा स्टडी गरेकै कुरा हो। त्यसले गर्दा कन्सन्ट्रेसन अफ जेठान इज सप्रेस्ड। अब यहाँ चाहिँ घट्छ, अब कति घट्यो, अब त त्यो डिजल्भ कति भयो भन्ने कुरा चाहिँ फेरि यहाँ चाहिँ निकाल्नुपर्छ। सो हामीले फेरि पहिलाकै रिलेसन युज गर्छौँ, KSP इज इक्वल्स टु जेठान प्लस डिजल्भ होइन, कति डिजल्भ भयो, किनभनेपछि अरू चाहिँ प्रेसिपिटेट भएर बस्यो नि त, अरूलाई चाहिँ त्यसले आयनको रूपमा निस्किनै दिएन नि त कमन आयन इफेक्टले गर्दा, इन्टु OH माइनस अनि यसको पावरलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ भनेको चाहिँ स्टोकेमेट्रिक कोफिसियन्टको हुन्छ नि, त्यसलाई चाहिँ भ्यालुलाई चाहिँ पावरमा रेज गर्नुपर्छ। सो यहाँबाट जेठान प्लस डिजल्भ इज इक्वल्स टु KSP होइन, यसलाई डिभाइड बाई OH को टोटल कन्सन्ट्रेसन गरिन्छ अनि KSP को भ्यालु हामीलाई पहिले पनि रियाक्सनमा दिइसकेको छ 1.8 होइन, 1.8 टाइम्स 10⁻⁴ हुन्छ डिभाइड बाई टोटल कन्सन्ट्रेसन अफ OH माइनस हामीलाई कति आएको छ, यति आएको छ नि त। सो यसलाई युज गर्ने र यसलाई युज गरेपछि जेठान चाहिँ कति डिजल्भ भयो, 7.1 टाइम्स 10⁻⁻10 मोलारिटी यति चाहिँ डिजल्भ भएको रहेछ भनेर चाहिँ बुझ्यौ है। भनेपछि टोटल जिंक कति हो, टोटल जिंक
टोटल जिङ्क जो हाम्रो डिसोसिएट भएको यो चाहिँ यति हो होइन 1.5 × 10⁻⁵ मोल पर लिटर, तर डिजल्भ कति भयो, यति मात्र डिजल्भ भयो नि त। सो अब बाँकीको कता गयो भनेपछि बाँकी चाहिँ प्रेसिपिटेसनमा गयो नि त। टोटल जिङ्कको कन्सन्ट्रेसन यति हो तर यति मात्र डिजल्भ भयो भनेपछि अब बाँकी बचेको चाहिँ के भयो, प्रेसिपिटेसन भयो। र त्यही कुरालाई चाहिँ अब लेख्नुपर्छ है। अब त्यही कुरालाई चाहिँ मैले लेखेँ जिङ्क प्रेसिपिटेट चाहिँ कति भयो, जिङ्क टोटल जिङ्कको आयोन माइनस जेठान डिजल्भ भएको होइन, टोटलबाट डिजल्भ भएको घटायो भनेपछि प्रेसिपिटेट मुनि चाहिँ बसेको चाहिँ हामीलाई आउने गर्छ। सो जेठान टोटल चाहिँ हामीसँग यति छ 5.03 सरी 1.5 × 10⁻⁵ रहेको छ। 1.5 × 10⁻⁵ रहन्छ माइनस 7.11 टाइम्स 10⁻10 भयो है। अब यसलाई चाहिँ सब्ट्र्याक्सन गर्नुहुन्छ भने चाहिँ 1.49 टाइम 10⁻5 मोल पर लिटर अफ जिङ्क आयोन इज प्रेसिपिटेट भनेर चाहिँ त्यसरी हामीले लेख्न सक्छौँ है। कति एमाउन्ट चाहिँ प्रेसिपिटेट हुन्छ भनेको थियो र त्यही प्रेसिपिटेसनको कुरालाई चाहिँ हामी लेखेँ, न्युमेरिकली सल्भ गरिसकेका छौँ। अब त्यसपछि हामी अर्को क्वेसन सोधेको थियो प्रेसिपिटेसन अकर इन गिभन रियाक्सन वाइ भनेको थियो है। अब प्रेसिपिटेसन अकर इन अबभ कन्डिसन बिकज द आयोनिक प्रोडक्ट अफ अ सोल्युसन एक्सिड्स द सोलुबिलिटी प्रोडक्ट है। अब यसमा चाहिँ के हुन्छ भने चाहिँ आयोनिक प्रोडक्ट चाहिँ बढी भयो होइन, आयोनिक प्रोडक्ट बढी भयो नि त, देख्नुभयो नि त टोटल आयोन्स चाहिँ यति डिजल्भ भएको छन् तर सोलुबल चाहिँ कम भएको छ नि त। यो 10⁻⁵ मा छ, यो 10⁻10 मा रहेको छ। टोटल आयोन चाहिँ यति बने तर टोटल डिजल्भ यति मात्रै भयो, यो कम भयो नि त। आयोन धेरै बन्नु डिजल्भ कम हुनु भनेपछि त्यहाँ चाहिँ के भयो, आइपी होइन आयोनिक प्रोडक्ट इज ग्रेटर देन केएसपी सोलुबिलिटी प्रोडक्ट भन्दा बढी भयो, जसले गर्दा चाहिँ सोल्युसन बिकम सुपर स्याचुरेटेड एन्ड प्रेसिपिटेसन अकर्स भनेर यसरी त्यसको रिजनलाई पनि एक्सप्लेन गरिसक्यो है। यो चाहिँ हाम्रो लङ क्वेसनको पहिलो क्वेसन रहेको थियो। 5 मार्क्सको चाहिँ क्वेसन रहेको थियो, 4 मार्क्सको न्युमेरिकल, धेरै लेन्दी पनि छ न्युमेरिकल चाहिँ होइन, धेरै कुरा चाहिँ बुझ्नुपर्छ। अब प्र्याक्टिस गरिराख्नु भयो भने चाहिँ जान्नुहुन्छ। अब त्यसै गरी यो लङ क्वेसनको 9 को बीमा चाहिँ के सोधेको छ, सोडियम हाइड्रोक्साइड ह्याभिङ pH 8 है। यो चाहिँ हाम्रो बी नम्बर सोधेको छ, यो 3 मार्क्सको रहेको छ। सोडियम हाइड्रोक्साइड ह्याभिङ pH 8 इज डाइल्युटेड 1000 टाइम चाहिँ त्यसलाई डाइल्युसन गरियो। क्यालकुलेट द pH अफ अ डाइल्युटेड बेस भनेर चाहिँ सोधेको छ है। अब यसमा चाहिँ पहिले pH अफ QH दिएको छ होइन, QH को पोटासियम हाइड्रोक्साइड भनेको के हो, त्यसको हाम्रो pH भ्यालु चाहिँ 8 दिएको छ। अब pH भ्यालु 8 दिएको छ भने चाहिँ POH भ्यालु पनि निकाल्न सक्छौँ। अब त्यसमा चाहिँ 14बाट 8 घटाएपछि हामीलाई चाहिँ POH भ्यालु चाहिँ आउने गर्छ, किनभने चाहिँ pH प्लस POH भ्यालुको चाहिँ टोटल भ्यालु 14 हुने गर्छ। सो 14बाट 8 घटाएपछि हामीलाई चाहिँ 16 आयो र 16 चाहिँ के भयो, POH चाहिँ भयो है। अनि अब हामीले यो रिलेसन पनि थाहा छ, POH बराबर नेगेटिभ लोगारिथम अफ हाइड्रोक्साइड कन्सन्ट्रेसन अफ हाइड्रोक्साइड आयोनको नेगेटिभ लोगारिथमले चाहिँ हामीले POH को भ्यालु चाहिँ दिने गर्छ होइन। अब यही रिलेसन युज गर्दाखेरि OH माइनस इज इक्वल्स टु 10 टु द पावर माइनस POH चाहिँ हुने गर्छ, माइनस POH चाहिँ हुने गर्छ। यो चाहिँ कसरी हुन्छ भनेपछि लग, यहाँ चाहिँ लगको बेस 10 छ होइन, सो लगको बेस 10 छ अनि उता जाँदाखेरि यो 10 यहाँ चाहिँ बेसमा आउने गर्छ र यतापट्टिको सबैलाई चाहिँ पावरमा उचालिदिने गर्छ के, लगको प्रोपर्टी नै यही हो। अनि जसले गर्दा चाहिँ हाम्रो OH माइनसको कन्सन्ट्रेसन यहाँ कति आउने भयो, 10 टु द पावर माइनस 6, किनभनेपछि यहाँ OH को भ्यालु कति छ, 6 छ नि त। सो अब यही रिलेसनले युज गर्दाखेरि यहाँ POH को ठाउँमा 6 राखेँ। सो OH हाइड्रोक्साइड आयनको टोटल कन्सन्ट्रेसन कति भयो, 10 टु द पावर माइनस 6 मोल पर लिटर भनेर लेख्दा पनि हुन्छ। अब के भएको छ, पोटासियम हाइड्रोक्साइडको हामीले कन्सन्ट्रेसन चाहिँ यति रहेछ भनेर चाहिँ निकाल्यो है। अब त्यसलाई चाहिँ के भनेको छ, 1000 टाइम्स चाहिँ डाइल्युसन गरेको। अब when 1000 टाइम्स डाइल्युटेड, सिन्स QH इज डाइल्युटेड 1000 टाइम्स इज कन्सन्ट्रेसन विल बी डिक्रिज बाई 1000 टाइम्स। अब 1000 टाइम्स चाहिँ घट्ने भयो, किनभने त्यसमा चाहिँ अब 1000 पटक चाहिँ वाटर एड गरेको छ भनेपछि अभियसली त्यसको कन्सन्ट्रेसन चाहिँ पानीले जित्ने भयो नि त, पानीको कम्पेरिजनमा घट्ने भयो। सो मोलारिटी अफ अ डाइल्युटेड बेस when वाटर इज एडेड इज इक्वल्स टु, यो कन्डिसन हाम्रो हुन्छ होइन, 10 टु द पावर माइनस 6 डिभाइड बाई कतिचोटि डाइल्युसन गर्यो, हाम्रो टोटल कन्सन्ट्रेसन चाहिँ कति हो, 10 टु द पावर माइनस 6 हुन्छ, OH आयन्सको यति हो। तर त्यसमा चाहिँ के गर्यो, 1000 पटक चाहिँ अब डाइल्युट भएको कारणले गर्दा 1000ले चाहिँ डिभाइड गर्यो। सो यसको कन्सन्ट्रेसन चाहिँ घट्यो, अहिले चाहिँ घटेर 10 टु द पावर माइनस 10 चाहिँ भयो कसको, हाम्रो डाइल्युटेड बेस अर्थात् OH हाइड्रोक्साइड आयनको कन्सन्ट्रेसन चाहिँ यति भयो है। अब हाम्रो फेरि थाहा छ पानी चाहिँ एड भएको डाइल्युसनमा, वी नो द्याट POH अफ वाटर इज H2O7 हुन्छ। अब हाम्रो H2O को अब pH भ्यालु पनि 7 हुन्छ नि त, वाटरको pH भनेको 7 हो। सो POH पनि कति हुनुभयो, 7 हुनुभयो, 14 माइनस 7 7 हुन्छ। त्यहाँबाट OH को कन्सन्ट्रेसन हामीले कति निकाल्न सक्छौँ, 10 टु द पावर माइनस 7 चाहिँ निकाल्न सक्छौँ है। OH को कन्सन्ट्रेसन यति भयो पोटासियम हाइड्रोक्साइडको। अनि वाटरको पनि त आफ्नो OH हुन्छ नि त, वाटरले पनि H प्लस र OH माइनस रिलिज गर्ने गर्छ। अनि त्यो डाइल्युसन भएको कन्डिसनमा वाटर पनि एड भएको कारणले गर्दा वाटरको यति कन्सन्ट्रेसन अफ OH होइन हाइड्रोक्साइड आयन पनि त्यहाँ जोडिन जान्छ के। सो इन डाइल्युटेड QH OH होइन टोटल कन्सन्ट्रेसन अफ OH इज इक्वल्स टु डाइल्युटेड QH को कन्सन्ट्रेसन प्लस प्लस एडेड कन्सन्ट्रेसन अफ होइन
वाटरको जति वाटर चाहिँ एड भएको नि त्यसको OH को कन्सन्ट्रेसन पनि जोडिने गर्छ। सो एट 10⁻⁹ प्लस 10⁻7 गर्दाखेरि 1.01 टाइम्स 10⁻7 मोल पर लिटर अथवा मोलारिटी चाहिँ आउने गर्छ हैन। अब आइसकेपछि अब चाहिँ यो डाइल्युटेड सोलुसन भयो। अब यही डाइल्युटेड बेस अथवा डाइल्युटेड सोलुसनको pH निकाल्ने भनेको छ हामीले pOH आइसक्यो हैन। अब त्यसपछि सरी यहाँ चाहिँ हाम्रो OH को कन्सन्ट्रेसन आइसक्यो। अब OH को कन्सन्ट्रेसन आएको छ भने चाहिँ हामीले pOH चाहिँ निकाल्न सक्छौँ एरिएसन लगाएर, जहाँ चाहिँ माइनस लग भयो। अनि pOH को भ्यालु चाहिँ मैले यो राख्दाखेरि अब हजुरले क्यालकुलेटर हाल्नुहुन्छ भने यो भ्यालु चाहिँ हाम्रो अब्टेन हुने गर्छ। यसरी यो भ्यालु चाहिँ हाम्रो कति भयो 6.995 चाहिँ pOH आयो है। अब pOH आइसकेपछि हामीले pH चाहिँ निकाल्न भनेको छ। सो pH निकाल्दाखेरि फेरि 14 - 6.995 गर्छौँ र 14 - 6.995 गरेर यसको pH को भ्यालु चाहिँ 7.005 चाहिँ आउने गर्छ। र यसरी चाहिँ हामीले यो न्युमेरिकल पनि सल्भ गर्छौँ र यसरी सल्भ गरेपछि हामीलाई 3 मार्क्स चाहिँ आउने गर्छ है। अब यसपछि हामी अर्को लास्ट क्वेसन तर्फ अघि बढ्छौँ। यो फेरि अरमा नै रहेको छ हैन, अरमा नै आउने गर्छ धेरै जसो क्वेसन चाहिँ। अब यो चाहिँ हाम्रो लङ क्वेसनको पहिलो क्वेसन थियो हैन, जो चाहिँ हाम्रो आयोनिक इक्विलिब्रियमबाट सोधेको थियो। अर्को क्वेसन चाहिँ हामीलाई केमिकल थर्मोडाइनामिक्सबाट सोधेको छ अथवा इलेक्ट्रोकेमिस्ट्रीबाट सोधेको छ है। यो चाहिँ हामीलाई थर्मोडाइनामिक्स नै कि इलेक्ट्रोकेमिस्ट्रीबाट चाहिँ यो सोधेको छ है। थर्मोडाइनामिक्सको केही कुरा पनि रहेको छ जसमा चाहिँ हेस ल चाहिँ रहेको छ है। अब 9 को ए अरमा चाहिँ लङ क्वेसन चाहिँ यस प्रकारको रहेको छ। म चाहिँ थोरै तल चाहिँ गर्छु हैन। क्याल्कुलेट द हिट अफ फर्मेसन अफ इथाइल अल्कोहल फ्रम द गिवन डाटा। अब गिवन डाटा चाहिँ दिएको छ, यो हेस ल हो। यस्तो टाइपको न्युमेरिकल एकदमै धेरै इम्पोर्टेन्ट रहन्छ है। हजुरले धेरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ। पहिले चाहिँ एनर्जेटिक्स अफ केमिकल रियाक्सन भन्ने च्याप्टरमा थियो हैन। त्यो च्याप्टरको इम्पोर्टेन्ट कुरा नै यही हुन्थ्यो हैन, तर त्यसलाई अहिले हटाएको छ नयाँ कोर्समा। अनि त्यो चाहिँ हेस ल भनेर त्यो हाम्रो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेर सेकेन्ड ल अफ थर्मोडाइनामिक्स च्याप्टरमा चाहिँ राखिदिएको छ कि। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यस्तो टाइपको क्वेसन चाहिँ हैन। इक्वेसन बनाएर चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ फर्मेसन अफ इथाइल अल्कोहल सोधेको छ अनि 3वटा कुरा चाहिँ दिएको छ। हिट अफ कम्बसन अफ इथाइल अल्कोहल यति किलो क्यालोरी छ, त्यसैगरी फर्मेसन अफ कार्बन डाइअक्साइड र फर्मेसन अफ वाटर चाहिँ दिएको छ है। अब सुरुमा गिवन कन्डिसनलाई चाहिँ लेख्छु। हिट अफ कम्बसन अफ इथाइल अल्कोहलको कम्बसन भनेपछि C2H5OH चाहिँ हाम्रो के हो अल्कोहल इथाइल अल्कोहल र बन्ड गर्दाखेरि अक्सिजनसँग बन्ड गर्छ र यसले चाहिँ कार्बन डाइअक्साइड प्लस H2O चाहिँ दिने गर्छ हैन। सो यसको हिट अफ कम्बसनलाई H1 मान्यो भनेपछि -330 किलो क्यालोरी हुन्छ र यसलाई इक्वेसन फर्स्ट मान्छु। त्यसैगरी हिट अफ फर्मेसन अफ कार्बन डाइअक्साइड, अब यहाँ चाहिँ कार्बन डाइअक्साइड बन्ने भनेको छ। सो कार्बन प्लस अक्सिजनलाई लिएर कार्बन डाइअक्साइड बन्छ र यसमा चाहिँ हिट अफ फर्मेसन कति रहेको छ -94 किलो क्यालोरी। यसलाई इक्वेसन सेकेन्ड माने हैन। अनि त्यसैगरी हिट अफ फर्मेसन अफ वाटर, हिट अफ फर्मेसन अफ वाटर चाहिँ कति रहेको छ। अब वाटर बन्ने भनेपछि H2 प्लस 1/2O2 हैन। यो गरेपछि हाम्रो H2O चाहिँ बन्ने गर्छ र त्यसको हिट अफ फर्मेसनलाई डेल्टा H3 -68.5 भनेर इक्वेसन थर्ड चाहिँ मैले कन्सिडर गरेँ है। अब त्यसपछि हामीले के सोध्यो हिट अफ फर्मेसन अफ इथाइल अल्कोहल भनेपछि हिट अफ फर्मेसन अफ इथाइल अल्कोहल जो चाहिँ कति हुन्छ इथाइल अल्कोहल C2H5OH बनिरहेको छ नि भनेपछि कार्बन पनि चाहिएको छ, हाइड्रोजन पनि चाहिएको छ, अक्सिजन पनि चाहिएको छ। सो कार्बन प्लस हाइड्रोजन प्लस अक्सिजन गिव्स यो चाहिँ हाम्रो के भयो इथाइल अल्कोहल र यसको हामीलाई हिट अफ फर्मेसन डेल्टा H चाहिँ निकाल्नुपर्छ है। अब यसमा चाहिँ के हुन्छ नि हेस ल चाहिँ लगाउनुपर्छ। हेस लले के भन्छ हैन, टोटल जुन बाटो गए पनि जुन बाटो हामी अब धेरै बाटो हैन यहाँबाट यहाँ जान्छौँ, यहाँबाट यहाँ गएर चाहिँ हामीलाई इथाइल अल्कोहल लिनुपर्छ, तर जुन बाटो गए पनि त्यो हिट अफ फर्मेसन चाहिँ सेम नै हुन्छ भनेर चाहिँ त्यहाँ कुनै पनि लस हुन्न हैन। कन्जर्भेसन अफ एनर्जी जस्तै कुरा चाहिँ त्यहाँ जनाउने गर्छ कि बाटो फरक भए पनि हिट अफ फर्मेसन चाहिँ त्यहाँ सेम हुन्छ भन्ने कुरालाई चाहिँ हेस लले जनाउने गर्छ र त्यही हेस ललाई युज गरेर चाहिँ हामी इक्वेसनहरू बनाउँछौँ हैन। सुरुमा चाहिँ के गर्छौँ मल्टिप्लाई इक्वेसन सेकेन्ड बाई 2 एन्ड सबट्र्याक्ट इट फ्रम इक्वेसन फर्स्ट फ्रम इट है। अब यो मैले किन गरेको भन्दाखेरि यदि हजुरले हेस लगको न्युमेरिकल धेरै प्र्याक्टिस गर्नुभएको छ भने त्यसमा चाहिँ प्रब्लम हुँदैन हैन। अब मैले चाहिँ सुरुमा इक्वेसन सेकेन्डलाई यो इक्वेसन सेकेन्डलाई चाहिँ 2 ले मल्टिप्लाई गरेँ र इक्वेसन 1 चाहिँ योबाट घटाइदिएँ हैन। भनेपछि 2CS प्लस 2O2 = 2CO2 भयो। अनि यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ 94 × 2 गरेपछि हाम्रो -188 किलो क्यालोरी आउने गर्छ। अनि यसबाट चाहिँ इक्वेसन फर्स्ट चाहिँ घटाइदियो भनेपछि -C2H5OH -3O2 -2CO2 अनि -3H2O अनि यसमा चाहिँ के हुने गर्छ माइनस चाहिँ फेरि प्लस भएर 330 क्यालोरी भयो। यसमा चाहिँ CO2 क्यान्सल हुने गर्छ र यो रियाक्सन चाहिँ अब्टेन हुने गर्छ है। अब यो रियाक्सन अब्टेन भइसकेपछि हामी चाहिँ फेरि फर्दर प्रोसेसमा जानुपर्छ। अनि यसको कुरा चाहिँ मैले लाइक 10 भयो 11 12 यहाँ छ है। 12 मा चाहिँ यहाँ लेखेको छु। अब यो रियाक्सन हामीले यो रियाक्सनलाई चाहिँ मैले इक्वेसन 4 सपोज गर्छु। अब त्यसपछि फेरि मैले के गरेँ मल्टिप्लाई इक्वेसन 3 बाई 3 एन्ड एड इट टु इक्वेसन 4। अब यो कन्डिसन फेरि मैले युज गरेँ। लास्टमा चाहिँ सबै इक्वेसन जोड्ने घटाउने गरेर चाहिँ हामीलाई यही पत्ता लगाउनुपर्छ कि हिट अफ फर्मेसन अफ इथाइल अल्कोहल छ नि हो यो रियाक्सन अब्टेन गरेपछि हामीले त्यहाँबाट डेल्टा H को भ्यालु पत्ता लगाउन सकिन्छ नि। सो त्यहीको लागि चाहिँ धेरै प्रोसेस गर्नुपर्छ। अनि यो पनि नबिर्सनु है, जस्तै मैले यहाँ सबट्र्याक्सन गरेको छु भनेपछि 188 प्लस 330
30 किलो क्यालोरी गरेपछि यसको भ्यालु पनि यहाँ सबै प्रोसेसै गर्नुपर्छ। जे प्रोसेस चाहिँ टोटल इक्वेसनलाई गरेको त्यो इक्वेसनको प्रोसेस चाहिँ यो डेल्टा एच2 को भ्यालुमा पनि त्यो प्रोसेस चाहिँ रिपिट गर्नुपर्छ। अनि यसमा चाहिँ इक्वेसन 3 ले मल्टिप्लाई गरेर इक्वेसन 4 सँग जोडिदिएको छु। सो इक्वेसन 3 के छ हाम्रो यो छ हैन। सो 3s2 + 3/O2 हैन, यहाँ हेर्न सक्नुहुन्छ नि त 3s2 + 3/O2 गिभ्स 3s2 हो। अनि डेल्टा एच3 को भ्यालु चाहिँ 68.5 लाई फेरि 3 ले मल्टिप्लाई गरेर 205.5 किलो क्यालोरी गरे। अनि यसलाई चाहिँ मैले इक्वेसन 4 सँग जोडिदिएँ। अनि इक्वेसन 4 सँग जोड्दाखेरि ठ्याक्कै यस्तो आउँछ हेर्नुलाई 2 कार्बन + 3s2 + 1/2O2 गिभ्स C2H5OH अथवा यसलाई चाहिँ इथाइल अल्कोहल भनिन्छ। र यसमा चाहिँ यसलाई चाहिँ यसरी गरेर मैले चाहिँ एडिसन गरेको भनेर पनि लेख्न सकिन्छ। र म डेल्टा एच3 र डेल्टा एच4 को भ्यालु जोड्दाखेरि चाहिँ लास्टमा हाम्रो डेल्टा एच को भ्यालु आउँछ 61.5 किलो क्यालोरी आउने गर्छ। र यो रियाक्सन हेर्नु भने चाहिँ ठ्याक्कै योसँग म्याच गर्छ हेर्नुलाई, म्याच गरेको छ कि नै 2C अनि त्यसपछि 3s2 + 1/2O2 गिभ्स यो हाम्रो इथाइल अल्कोहल दिएको छ। र हामीलाई यही डेल्टा एच को भ्यालु चाहिएको थियो। डेल्टा एच को भ्यालु चाहिँ 61.5 किलो क्यालोरी चाहिँ यसरी अब्टेन भएको छ। र हामीलाई चाहिँ कति हिट अफ फर्मेसन चाहिएको रहेछ। सो रिक्वायर्ड हिट अफ फर्मेसन फर द फर्मेसन अफ इथाइल अल्कोहल इज 61.5 किलो क्यालोरी भनेर लेख्न सक्छौँ है। अब त्यसपछि हामी अर्को क्वेसनतर्फ अघि बढौँ। अर्को क्वेसन चाहिँ यही हाम्रो 9 को बीमा रहन्छ। अर्को क्वेसनको 9 को बीमा चाहिँ द स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल, यो चाहिँ हाम्रो इलेक्ट्रोकेमिस्ट्री च्याप्टरबाट सोधेको छ। द स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल फर द फलोइङ इलेक्ट्रोड रियाक्सन एट स्ट्यान्डर्ड कन्डिसन इज गिभन भनेको छ। जहाँ चाहिँ कपर चाहिँ के भएको छ, अक्सिडेसनमा गएको छ है, कपर अक्सिडेसनमा गएको छ हेर्न सक्नुहुन्छ। र यसको इलेक्ट्रोड यसको स्ट्यान्डर्ड कन्डिसनमा इलेक्ट्रोड पोटेन्शियल चाहिँ गएको छ +0.3 भोल्ट चाहिँ रहेको छ हैन। अनि अर्को चाहिँ हाम्रो सिल्भर रहेको छ। सिल्भर चाहिँ के भएको छ, रिडक्सनमा गएको छ हेर्न सक्नुहुन्छ नि। यो चाहिँ के भएको छ, रिडक्सनमा चाहिँ गएको छ। अनि रिडक्सनमा गएको कारणले गर्दा यसको स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल चाहिँ यहाँ कति दिएको छ +0.80 भोल्ट चाहिँ दिएको छ है। अब सुरुको क्वेसन के भन्यो, राइट द सेल नोटेसन इन्डिकेटिङ एनोड एन्ड क्याथोड। क्याथोड र एनोडलाई इन्डिकेट गरेर सेल नोटेसन लेख्नुहोस् भनेको छ। अब सेल नोटेसन लेख्ने तरिका हजुरलाई थाहा नै छ होला। सुरुमा चाहिँ एनोड लेखिन्छ, त्यसपछि साल्ट ब्रिज र क्याथोड चाहिँ लेख्ने गरिन्छ। यहाँ एनोड भनेको जो अक्सिडेसनमा गइरहेको छ, अक्सिडेसनमा कुन गइरहेको छ, कपर। सो कपरलाई चाहिँ अगाडि यसरी लेख्नु पर्यो। अनि त्यसपछि एनोड चाहिँ को सिल्भर चाहिँ रिडक्सन भइरहेको छ। सो सरी क्याथोड है, क्याथोड चाहिँ रिडक्सन भइरहेको छ। सो क्याथोडलाई चाहिँ पछाडि लेख्नु पर्यो र बिचमा चाहिँ यसरी साल्ट ब्रिज चाहिँ लेख्नु पर्यो है। यसै गरेपछि 1 मार्क्स हजुरले पाउनु भइहाल्छ। अनि बी नम्बर भनेको छ विथ 1 मोलार सोल्युसन अफ आयोन एट 25 डिग्री सेल्सियस एन्ड 1 atm प्रेसर वाट विल बी द सेल पोटेन्शियल। अब सेल पोटेन्शियल निकाल्न भनेको छ। अब स्ट्यान्डर्ड सेल पोटेन्शियल अफ सेल निकाल्ने फर्मुला हामीसँग छ। हामीले चाहिँ जब स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल अफ क्याथोड माइनस स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल अफ एनोड गर्छौँ, त्यति बेला चाहिँ हामीलाई त्यो सेलको चाहिँ सेल पोटेन्शियलहरू चाहिँ आउने गर्छ। अब त्यसमा चाहिँ क्याथोड भनेको यो भयो, त्यसपछि एनोड भनेको Cu+ देखि Cu मा गएको छ। अब यसको भ्यालु चाहिँ हामीले यहाँ दिएको छ नि त। सो 0.80 माइनस 0.34 गरेर यसको भ्यालु कति आउने गर्छ 0.46 चाहिँ आउने गरेर यसरी चाहिँ हामीले बी नम्बरको सोल्युसन पनि गरिसक्यौँ। अब सी नम्बरमा चाहिँ के भनेको छ है, सी नम्बरमा चाहिँ के भनेको छ, क्यालकुलेट द फ्री एनर्जी चेन्ज इन द रियाक्सन भनेको छ। फ्री एनर्जी चेन्ज चाहिँ कति हुन्छ भनेर सोधेको छ। हामीसँग चाहिँ एउटा रिलेसन छ। रिलेसन चाहिँ कति के छ भनेपछि नेगेटिभ अफ गिभ्स फ्री एनर्जी इज इक्वल्स टु इलेक्ट्रिक वर्क डन हैन, इलेक्ट्रिक वर्क डन बाई द सेल, त्यो रिलेसन चाहिँ हामीसँग हुन्छ। र इलेक्ट्रिक वर्क डन बाई द सेल इज इक्वल्स टु एनएफ इन्टु स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल अफ सेल हैन। यो पनि हामीसँग चाहिँ अब त्यो च्याप्टर इलेक्ट्रोकेमिस्ट्री च्याप्टर पढ्दाखेरि यो सबै फर्मुला चाहिँ युज गर्नुपर्छ, जहाँ वेयर एन इज इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन हो, एफ भनेको चाहिँ फ्याराडेज कन्स्ट्यान्ट हो है। सो डेल्टा जी को भ्यालु चाहिँ हाम्रो यता माइनस हुने भयो। अनि नम्बर अफ इलेक्ट्रोन चाहिँ यहाँ दुईवटा इलेक्ट्रोन चाहिँ सेयर भएको छ है। सो हजुरले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा इलेक्ट्रोन्सको चाहिँ एक्सचेन्ज भएको छ। सो दुईवटा इलेक्ट्रोन लेखेँ, यहाँ पनि दुईवटा एजीको मोलिक्युल हुन्छ कि, अनि त्यसरी चाहिँ दुईवटा इलेक्ट्रोन चाहिँ ब्यालेन्स भएको हुन्छ। सो नम्बर अफ इलेक्ट्रोन दुईवटा छ। सो मैले चाहिँ एनको भ्यालु 2 लेखेँ। अनि फ्याराडेज कन्स्ट्यान्टको भ्यालु 96,500 हुन्छ। अनि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल अफ सेल कति आएको छ हामीसँग 0.46 आएको छ। सो यसलाई चाहिँ मैले 0.46 लेखेर यसलाई सल्भ गर्दाखेरि -88.780 जुल है, किनकि यो वर्क डन हो नि त। सो गिभ्स एनर्जीको फ्री एनर्जी चेन्ज पनि त्यो रियाक्सनमा कति भयो -88.780 जुल चाहिँ भयो है। र यसरी चाहिँ सी नम्बरको क्वेसन पनि सल्भ गर्यो। अब डी नम्बरको लास्ट क्वेसन रहन्छ, क्यान वी स्टोर AgNO3 सोल्युसन इन कपर भेसल भनेर चाहिँ सोधेको छ। यसको एन्सर लेख्दाखेरि चाहिँ हामीले रिएक्टिभिटी सिरिज चाहिँ याद हुनुपर्छ। अकर्डिङ टु द रिएक्टिभिटी सिरिज अफ मेटल सिल्भर Ag इज लेस इलेक्ट्रोपोजिटिभ देन कपर हैन। सो सिल्भर इज बेटर अक्सिडाइजिङ एजेन्ट, सिल्भर चाहिँ बेटर अक्सिडाइजिङ एजेन्ट हुने गर्छ ड्यू टु विच कपर डिस्प्लेसेस Ag, जसले गर्दा चाहिँ कपरले सजिलै सिल्भरलाई चाहिँ डिस्प्लेस गर्न सक्छ। वेन AgNO3 सोल्युसन इज केप्ट इन कपर भेसल द सोल्युसन इज कन्टामिनेटेड विथ CuNO3 वोल्टेज एक्वस फर्म एन्ड वी क्यान लुज द कन्सन्ट्रेसन अफ AgNO3। यसको 1 मार्क्सको सोल्युसन थियो, 1 मार्क्सको एन्सर थियो। यसलाई यसरी पनि लेख्दा हुन्छ। अब यसलाई एक्सप्लेन गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि हाम्रो के हो भनेपछि सिल्भर चाहिँ बेटर अक्सिडाइजिङ एजेन्ट हो क्या, सिल्भर एउटा राम्रो अक्सिडाइजिङ एजेन्ट हो। रिएक्टिभिटी सिरिज हेर्नुहुन्छ भनेपछि सिल्भर चाहिँ बेटर अक्सिडाइजिङ एजेन्ट हो कम्पेरेटिभ टु कपर हैन, जसले गर्दा चाहिँ यसले के गर्ने गर्छ अरूलाई चाहिँ अक्सिडाइज गर्ने गर्छ क्या। अब यहाँ कपर 0 अक्सिडेसन स्टेटमा रहेको छ, जसले गर्दा चाहिँ यो सिल्भरले चाहिँ कपरमाथि दया देखाएर जे भनेर पनि 0 अक्सिडेसन
भएको कपरलाई चाहिँ अक्सिडाइज गर्छ, किनभने यो अक्सिडाइजिङ एजेन्ट हो भनेपछि अरूलाई अक्सिडाइज गरेर आफू चाहिँ रिड्युस हुन्छ, जसले गर्दा यसलाई अक्सिडाइज गर्नको निम्ति अब यसले चाहिँ यो चाहिँ मोर रियाक्टिभ हुन्छ है। कपर इज मोर रियाक्टिभ अथवा कपर इज मोर इलेक्ट्रोपोजिटिभ देन सिल्भर हुने गर्छ, जसले गर्दा चाहिँ यसले NO3लाई चाहिँ यहाँ रियाक्ट गर्ने भयो, एजीलाई चाहिँ डिस्प्लेस गरेर यहाँ चाहिँ के हुन्छ CuNO3 कपर नाइट्रेट चाहिँ यहाँ चाहिँ अप्टेन हुन्छ होइन, कपर नाइट्रेट अप्टेन हुन्छ। र यसरी चाहिँ के भयो कपर नाइट्रेट अप्टेन हुने भयो भनेपछि हामीले चाहिँ के स्टोर गर्नु थियो AgNO3 स्टोर गर्नु थियो, तर त्यहाँ चाहिँ के बनिहाल्छ कपर नाइट्रेटको सोलुसन चाहिँ बन्छ, जसले गर्दा चाहिँ AgNO3लाई चाहिँ कन्टामिनेटेड गरिदिन्छ। सो हामीले चाहिँ त्यो भेसलमा स्टोर गरेको कुनै पनि फाइदा चाहिँ हुँदैन है। यस्तो टाइपको क्वेसन पनि इम्पोर्टेन्ट रहन्छ। अब कहिलेकाहीँ चाहिँ हामीले होइन अब कपर AgNO3 सोलुसनलाई चाहिँ कपरको रडले चाहिँ चलाउनु नै भनेर पनि त्यस्तो टाइपको क्वेसन पनि अलिकति सोधिन सक्छ। इम्पोर्टेन्ट रहन्छ यो क्वेसन। यस्तो टाइपको रियाक्टिभिटी सिरिज हेरेर को कति रियाक्टिभ छ, कुन चाहिँ बेटर अक्सिडाइजिङ एजेन्ट हो, कुन रिड्युसिङ एजेन्ट हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र त्यसको लागि रियाक्टिभिटी सिरिज चाहिँ इलेक्ट्रोकेमिस्ट्री च्याप्टरमा राम्रोसँग चाहिँ पढेको हुनुपर्छ है। र यसरी चाहिँ क्वेसन नम्बर डीको एन्सर पनि लेखिसक्यौँ। र यसरी चाहिँ हामी लाइक भिडियोको अन्त्यतर्फ आइसकेका छौँ। र एट लास्ट थ्याङ्क यू एभ्रीवान फर वाचिङ दिस भिडियो होइन। भिडियोमा केही कुरा मन पर्यो भनेपछि पनि कमेन्ट गर्नुहोस्, के कुरा मन परेन सजेसन छ भनेपछि पनि त्यसलाई लेख्न सक्नुहुन्छ। अनि यो सबैको PDF पनि मैले तल डिस्क्रिप्सनमा चाहिँ त्यसको लिङ्क राखिदिएको हुनेछु, हजुर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सो एट लास्ट थ्याङ्क यू एभ्रीवान फर वाचिङ दिस भिडियो। स्टे सेफ, स्टे क्रिएटिभ एन्ड मेक द नेचर भेरी निट, क्लिन एन्ड हाइजेनिक। जय देश, जय शिक्षा।